नमस्ते साथीहरू, सबैजना साथीहरूलाई इट्स अफ एकाडेमिकको प्लेटफर्ममा धेरै धेरै स्वागत छ र तपाईँहरू सबैजनालाई सन्ध्याकालीन नमस्ते तथा अभिवादन। इट्स अफ एकाडेमीले खरिदारका लागि प्रथम पत्रको तपाईँको चाहिँ नयाँ सेसन्सहरू ल्याइसकेको छ, जसमा जिके हजुर मसँग पढ्न सक्नुहुन्छ भने हाम्रा कुशल नेउपानी सर पनि हुनुहुन्छ। त्यसरी नै तपाईँले आइक्यू एकदमै बेस लेभलबाट पढ्न चाहनुहुन्छ भने श्री सुनिल सरसँग पढ्न सक्नुहुन्छ भने, त्यसरी नै तपाईँले चाहिँ नासु र तपाईँको अधिकृतको लागि चाहिँ मदन खड्का सरसँग पढ्न सक्नुहुन्छ। जति पनि साथीहरू हेर्दै हुनुहुन्छ, यदि तपाईँको कोही वरिपरि हुनुहुन्छ या तपाईँ आफै नै हुनुहुन्छ जो चाहिँ खरिदारको लागि, नासुको लागि या अफिसरको लागि तयारी गर्दै हुनुहुन्छ भने सेसनमा जोइन गर्न सक्नुहुन्छ। एकाडेमी तपाईँले चुज गर्न सक्नुहुन्छ। पाठ्यक्रम तपाईँहरू सबैलाई थाहा छ के छ भनेर। यो तपाईँको चाहिँ करिकुलम भयो, यसको बारेमा मैले तपाईँलाई भन्नै पर्दैन। तर एडिस अफ एकाडेमीको यो जुन चाहिँ फिचर छ यसको बारेमा मैले तपाईँलाई भन्नैपर्छ। क्लासेसहरू सबै तपाईँको एपबाट हुन्छ, एडिस अफ एकाडेमीको एप्लिकेसन छ, यो तपाईँले चाहिँ प्ले स्टोरमा गएर चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरेर ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँको यस्तो आउँछ, यसमा तपाईँले चाहिँ एलाउ गर्नुहोला अनि त्यसपछि तपाईँले साइनअप विथ इमेल गर्नुहोला। तपाईँको पहिले लगइन आइडी छ भने लगइन गर्नुहोस्, नत्र तपाईँले नयाँ हुनुहुन्छ भने साइनअप गर्नुहोस्। साइनअप गर्दाखेरि तपाईँलाई के माग्छ त? नाम, इमेल एड्रेस, पासवर्ड, धेरै कुरा कुनै ठुलै छैन। जसरी तपाईँले फेसबुकको आइडी खोज्नुहुन्छ त्यसरी नै तपाईँले यो गर्न सक्नुहुन्छ। तपाईँले एउटा एकाउन्ट क्रिएट गरिसकेपछि गेट स्टार्टेड गर्नुहोस्। गेट स्टार्ट गरेपछि तपाईँले आफ्नो नम्बर राख्नुपर्ने हुन्छ, नेक्स्ट गर्नुहोस्। त्यसपछि एडिस अफ एकाडेमीको एप्लिकेसन खोल्छ, जहाँ चाहिँ तपाईँले विभिन्न कोर्सेसहरू देख्न सक्नुहुन्छ। जस्तै यहाँ इङ्ग्लिसको कोर्सहरू देखाएको छ, बौद्धिक परीक्षणको, त्यसरी नै शिक्षा सेवाका तपाईँको चाहिँ सेसन तपाईँको चाहिँ क्लासेसहरू देखाएको छ। त्यसरी नै ग्रान्ड टेस्ट सिरिज, तपाईँले ग्रान्ड टेस्ट सिरिज देख्न दिन सक्नुहुन्छ। अब यसमा तपाईँले ब्याकअप क्लास पनि पाउनुहुन्छ, नोट्सहरू त पाउनु नै हुन्छ जुन चाहिँ यहाँ पढाइन्छ। तपाईँको चाहिँ जति पनि प्रशिक्षकहरू हुनुहुन्छ जसले चाहिँ तपाईँ चाहिँ सहजीकरण गर्नुहुनेछ, उहाँहरूको नोट्सहरू तपाईँले पाउनुहुनेछ भने मल्टिपल सरहरूले रिभिजनमाथि रिभिजन गराउनुहुन्छ, प्लस ब्याकअप क्लास पनि तपाईँले पाउनुहुन्छ। यति भन्दै तपाईँको चाहिँ जति पनि साथीहरू हुनुहुन्छ, तम तयार हुनुहुन्छ जो चाहिँ तपाईँको चाहिँ पढ्न चाहनुहुन्छ एडुस अफ एकाडेमीमा र आफ्नो तपाईँको चाहिँ तयारी राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँले एडुस अफ एकाडेमीमा सम्पर्क गरेर क्लासको बारेमा बुझ्न सक्नुहुन्छ। सम्पर्क तपाईँको चाहिँ अफिस टाइममा गर्नुहोला ताकि तपाईँको फोन चाहिँ उठ्छ त्यतिखेर। यति भन्दै आजको सेसनबाट चाहिँ हामी विज्ञान प्रविधितर्फ तपाईँको चाहिँ सूचना तथा प्रविधि अथवा इन्फर्मेसन टेक्नोलोजीको सेसन्स सुरु गर्नेछौँ। मलाई 2 सेकेन्ड दिनुहोस्, तपाईँहरू सबै साथीहरू जोइन हुनुहोला। अब हामी सेसन सुरु गर्दैछौँ इन्फर्मेसन टेक्नोलोजी। नमस्ते साथीहरू, जति पनि जुममा हेर्दै हुनुहुन्छ साथीहरू, मेरा प्रिय साथीहरू सबैलाई सन्ध्याकालीन नमस्ते। मेरो आवाज तपाईँसम्म पुगेको छ भने एकचोटि थम्सअप गरिदिनुहोस् ताकि हामी सेसन अगाडि बढौँ। सबैजना साथीहरू सन्चै हुनुहुन्छ र मलाई जहाँसम्म लाग्छ नोट्स पनि पाइसक्नु भयो। हिजोसम्म हामीले जहाँ जहाँ पढाएको थियौँ त्यहाँसम्म तपाईँहरूले नोट्स पाइसक्नु होला भन्ने मैले आशा गरेको छु है। नोट्स पाउनु भयो थम्सअप गरिदिनुहोस् साथीहरू, नोट्स पाउनु भएको छ भने र मेरो आवाज सुन्नु भएको छ भने पनि थम्सअप गरिदिनु होला। आवाज आएको छैन, ल ठिक छ, नोट्स पाउनु भयो नि है साथीहरू, सबै नोट्स आइसक्यो तपाईँहरूलाई, आर्थिकको चाहिँ बाँकी छ है। ल, इन्फर्मेसन टेक्नोलोजी हिजो हामीले यसमा तपाईँको चाहिँ के पढ्छौँ भनेर मैले तपाईँलाई भनेको छु, जसमा चाहिँ हामी च्याट जिपिटीको बारेमा पढ्छौँ, जुन चाहिँ तपाईँको चाहिँ रोबोट्स छ अहिले, ह्युमनाइड्स रोबोटहरू आइसकेको छन् यसको बारेमा पढ्नेछौँ। त्यसरी नै तपाईँको एनएफसी जुन चाहिँ तपाईँको चाहिँ हाम्रो एनएफसिजहरू जति पनि तपाईँको चाहिँ कम्युनिकेसन सिस्टम्सहरू छ, त्यसरी नै तपाईँको चाहिँ आरएफआइडी मतलब जति पनि यस्तो सिस्टम्सहरू छ जुन चाहिँ तपाईँको चाहिँ च्याट जिपिटीको बारेमा अस्ति भर्खर क्वेसन सोधेको छ भने, च्याट जिपिटी जस्तै अरू टेक्नोलोजीहरूको बारेमा नि हामी पढ्नेछौँ भनेर मैले तपाईँलाई भनेको थिएँ। ठिक छ साथीहरू, आजको सेसन म तपाईँहरूको अगाडि बढाउँछु। सबैजना साथीहरू तम तयार हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। सूचना तथा संचार यसबाट हामीले हिजो सुरु गरेको थियौँ, यसमा केही भागहरू मैले तपाईँहरूलाई भनिसकेको छु। त्यसरी तपाईँको इन्टरनेट, यहाँबाट चाहिँ आज हामी सुरु गर्नेछौँ इन्टरनेट है। नेटवर्कमा रहेका जति पनि तपाईँको चाहिँ डकुमेन्ट्स छ, डकुमेन्ट्स भन्ने बित्तिकै फाइल पनि हुनसक्छ, तपाईँको टेक्स्ट पनि हुनसक्छ, भिडियो पनि हुनसक्छ, जे पनि हुनसक्छ, कतै पनि भएर चाहिँ हामीले चाहिँ त्यसमाथि चाहिँ तपाईँको चाहिँ एक्सेस पाउँछौँ भने त्यो के हो साथीहरू? इन्टरनेट हो। जसले चाहिँ हाम्रो पहुँच त्यहाँसम्म पुऱ्याउँछ त्यसलाई नै हामी के भन्छौँ साथीहरू? इन्टरनेट। अब इन्टरनेटको तपाईँको चाहिँ विकास कहाँबाट भयो भन्दाखेरि चाहिँ तपाईँको अमेरिका,
अमेरिकाको तपाईँको चाहिँ डिपार्टमेन्ट अफ डिफेन्सले एउटा कार्यक्रम लन्च गरेको थियो, आर्पा नेट। यो नाम एकदमै ख्याल गर्नुहोला, आर्पा नेट। आर्पा नेट हेर्नुहोस् त, यसको फुल फर्म पनि तपाईँलाई सोधिन सक्छ, ख्याल गर्नुहोस् है साथीहरू। आर्पा नेट एडभान्स रिसर्च प्रोजेक्ट एडमिनिस्ट्रेसन इमर्जेन्सी, एकदम ख्याल गर्नुहोला। डिपार्टमेन्ट अफ डिफेन्स कसको, अमेरिकाको। यसले एउटा 1960 दशकमा एउटा कार्यक्रम लन्च गरेको थियो आर्पानेट, जस अन्तर्गत चाहिँ तपाईँको के बनाइएको थियो, इन्टरनेट। यसमा तपाईँको चाहिँ जुन चाहिँ अक्टोबर 29, 1969 चाहिँ तपाईँको चाहिँ दुईवटा लेटर यो तपाईँको चाहिँ पठाउने कोसिस गरेको थियो, लगइन भन्ने शब्द, लगइन भन्ने शब्द पठाउने कोसिस गर्दाखेरि यलओ दुईवटा मात्र शब्द तपाईँको चाहिँ दुईवटा मात्र ओडमा तपाईँको चाहिँ लेटर मात्र पुगेको थियो। त्यसपछि चाहिँ तपाईँको चाहिँ त्यही दिनलाई चाहिँ हामीले के भन्छौँ साथीहरू, इन्टरनेटको सुरुवात भएको दिन भन्छौँ। कहिले, अक्टोबर 29, 1969, दुईवटा मात्र लेटर पुगेको थियो। स्क्रिन क्लियर छैन भन्नुभएको छ, यो पहिलो प्रयास थियो स्ट्यानफोर्डलाई पठाइएको थियो, यसमा चाहिँ स्ट्यानफोर्डलाई पठाइएको थियो जसमा चाहिँ दुईवटा लेटर पुगेको थियो, लगइन पठाउन खोजेको थियो तर यलओ मात्र पुगेको थियो। त्यही दिनलाई हामी के भन्छौँ साथीहरू, इन्टरनेटको जन्म भएको मान्छौँ। तर जुन चाहिँ WWW छ अथवा वर्ल्ड वाइड वेब, जसको मार्फतद्वारा साथीहरू हामी जति पनि इन्टरनेटमा जति पनि नेटवर्क छ त्यसमा भएको फाइल, इन्फर्मेसन, डकुमेन्ट्स, भिडियोज, हरेक कुराहरू तपाईँको चाहिँ एक्सेस गर्न सक्छौँ अथवा त्यसको पहुँचमा पुग्न सक्छौँ। त्यो चाहिँ स्थाप तपाईँको चाहिँ कसले गरे भन्दाखेरि चाहिँ तपाईँको टिम बर्नर्स लीले, है टिम बर्नर्स ली चाहिँ 1989 यो डेट ख्याल गर्नुहोला, 1989 टिम बर्नर्स ली है। WWW को फुल फर्म धेरैचोटि सोधिएको छ, वर्ल्ड वाइड वेब, जसको पिता अथवा जसको तपाईँको चाहिँ आविष्कारक कसलाई मान्छौँ हामी साथीहरू, टिम बर्नर्स ली। अनि जुन चाहिँ यो मोडर्न इन्टरनेट छ, मोडर्न इन्टरनेट चाहिँ कहिले बनेको भन्दाखेरि साथीहरू, जनवरी 1, 1983, मोडर्न इन्टरनेट जनवरी 1, 1983। अब जुन चाहिँ साथीहरू यो इन्टरनेट, अब इन्टरनेट नेपालमा कहिले आयो भन्ने पनि कुराहरू छ। 1995 प्राइभेट पार्टीहरू जस्तो तपाईँको चाहिँ हाम्रो सबैजना साथीहरूलाई थाहा छ, ओल्ड लिङ्क है, अनि त्यसपछि बिस्तारै सुबिसी आयो है। तर सुरुमा आउँदाखेरि चाहिँ साथीहरू हाम्रो चाहिँ तपाईँको चाहिँ मर्केन्टाइल अफिस है, मर्केन्टाइल अफिस र तपाईँको चाहिँ नास्त, तपाईँ सबैलाई थाहा छ, नेपाल एकाडेमी, एउटा को को साथीहरू, एउटा त नास्त, अर्को प्लस तपाईँको चाहिँ मर्केन्टाइल अफिस, मर्केन्टाइल अफिस, यी दुईजना मिलेर 1993 चाहिँ नेपाल भित्राइएको थियो इन्टरनेट सेवा, ख्याल गर्नुहोला। नास्त है, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानहरू सबैलाई थाहा छ, यहीँ ललितपुरमा छ है। यसको फुल फर्म नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी, ख्याल गर्नुहोला, एकदमै महत्त्वपूर्ण। यी दुईजना मर्केन्टाइल अफिस है सिस्टम, पहिला तपाईँले एडभर्टाइजमेन्ट देख्नु भएको थियो होला मर्केन्टाइल अफिस सिस्टमको, यी दुईवटा मिलेर 1993 चाहिँ नेपाल भित्राइएको हुने। ओल्ड लिङ्कले चाहिँ साथीहरू 1995 बिस्तारै आफ्नो सेवा दिन थालेको थियो, ख्याल गर्नु होला है। नेपालमा कहिले भित्रायो इन्टरनेट, 1993 तपाईँको विश्वभरि तपाईँको चाहिँ इन्टरनेट तपाईँको चाहिँ खुलाइएको थियो, 1993 नेपाल ल्याइएको थियो, यो पनि ख्याल गर्नुहोला। इलेक्ट्रोनिक मेल, इमेल, हेर्नुहोस् त, इन्टरनेटको मार्फतद्वारा हामीले कुनै पनि सन्देश एक ठाउँदेखि अर्को ठाउँमा मेल एड्रेसमा पठाउन सक्छौँ भने त्यो फेसिलिटेटर के भन्छौँ साथीहरू, इमेल। इमेलको फुल फर्म इलेक्ट्रोनिक मेल, एकदम ख्याल गर्नुहोला, इमेल, इलेक्ट्रोनिक मेल। इलेक्ट्रोनिक पद्धतिबाट, इन्टरनेटको माध्यमबाट हामीले एउटा मेल एड्रेसबाट अर्को मेल एड्रेसमा म्यासेज पठाउन सक्छौँ। म्यासेज तपाईँको टेक्स्ट मात्र होइन, तपाईँको चाहिँ फोटो पनि हुनसक्छ, भिडियो, सानो भिडियो पनि हुनसक्छ, जे पनि हुनसक्छ, त्यो हामीले चाहिँ पठायौँ भने त्यसलाई के भन्छ साथीहरू, इमेल। अब यसलाई चाहिँ तपाईँको चाहिँ पहिलोबाट कसले गर्दाखेरि छ, रे टोमिन्सन है, याद गर्नु, रे टोमिन्सन है। यिनी पनि कहाँ कहाँ थिए, यही आर्पानेट, यही प्रोग्रामकै अन्तर्गत उहाँले चाहिँ 1971 चाहिँ यसको तपाईँको चाहिँ आविष्कार गरेका थिए, यो ख्याल गर्नुहोला। इमेल ठेगाना प्रयोग गरेर हामी सबैलाई थाहा छ, जिमेल एकाउन्ट सबैलाई थाहा छ, जिमेल एकाउन्टबाट हामीले के गर्छौँ साथीहरू, एउटा ठाउँदेखि अर्को ठाउँ जिमेल कुनै पनि लेटर पठाउँछौँ हो। ल, अब इन्टरनेटको कुरा गर्दै जाँदाखेरि है, यसको डिफ्रेन्ट भर्जनहरू आइसकेको छ, वेब 1, वेब 2, वेब 3। इन्द्र सर हुनुहुन्छ सँगै, इन्द्र सरलाई मैले प्रमिस गरेको थिएँ कि तपाईँहरूलाई वेब 1, वेब 2, वेब 3 बारेमा म भन्नेछु भनेर। बिल्कुलै नयाँ कुरा हो, तपाईँलाई यसबाट प्रश्न पढिदिन सक्छ, वेब 3 इक्जाम्पल भनिदिनुहोस् भनेर भनिदिन सक्छ। अस्ति ChatGPTको बारेमा सोध्यो, वेब 3 भनेको के हो अथवा देखाएमध्ये कुन चाहिँ
तपाईँको चाहिँ वेब थ्री होइन भनेर सोधिदिन सक्छ। वेब वान हेर्नुहोस् त, इन्टरनेटको प्रारम्भिक स्वरूप नै वेब वान थियो, जसमा चाहिँ रिड वाली फङ्सन, जस्तो तपाईँको चाहिँ हामीले त्यसमा हेर्न मात्र सक्थ्यौँ। जस्तो हेर्नुहोस् त, तपाईँले गुगलमा केही सर्च गर्नुभयो भने त्यसमा तपाईँ हेर्न मात्र सक्नुहुन्छ, मतलब हेर्न मात्र सक्नुहुन्छ। त्यो के भयो साथीहरू, तपाईँको चाहिँ प्रारम्भिक वेब वानको भर्जन भयो, लाइभ जर्नल स्ल्यास डट क्रेग लिस्ट, यस्तो के भयो स्पेस इन, यो के भयो साथीहरू तपाईँको चाहिँ वेब वानको भर्जन भयो। वेब टू बिस्तारै अलिकति विकसित हुँदै गयो, जसमा चाहिँ प्रयोगकर्ताहरूले चाहिँ साथीहरू त्यसमा चाहिँ अन्तर्क्रिया गर्न सक्छन्, जस्तो फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक, आइओमो, यो सबै हेर्नुहोस् त साथीहरू के हो, यो व्हाट्सएप वेब टू, जहाँ चाहिँ तपाईँ अन्तर्क्रिया गर्न सक्नुहुन्छ। अबको भर्जन भनेको वेब थ्री भर्जन, यो चाहिँ नयाँ पुस्ताको भर्जन, जहाँ चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको तपाईँको चाहिँ के छ आइसकेको छ, जस्तै सिरी, तपाईँहरूले देख्नुभयो होला सिरी, गुगलमा गुगल एसिस्टेन्ट हो, तपाईँको त्यसपछि च्याट जिपिटी, बार्ड आई, बार्ड आई गुगलले ल्याएको छ, बार्ड आई, यिनीहरू सबै के हो वेब थ्रीको भर्जन। धेरै महत्त्वपूर्ण साथीहरू, तपाईँलाई वेब वान, वेब टू, वेब थ्री यो सोधिन सक्छ, ख्याल गर्नु होला है। वेब वान एकदम प्रारम्भिक स्वरूप, वेब टू जहाँ चाहिँ साटा साट मतलब तपाईँको के गर्न अन्तर्क्रिया गर्न सक्छ है, दुई पक्ष चाहिँ अन्तर्क्रिया गर्न सक्छ, जस्तो फेसबुक हामी अन्तर्क्रिया गर्छौँ नि, आइएमओ अन्तर्क्रिया गर्छौँ नि, तर वेब थ्री जहाँ चाहिँ एआई युज हुन्छ, आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग हुन्छ। हेर्नुहोस् त, तपाईँले केही सोध्नुभयो भने सिरीलाई, सिरीले के गर्छ, जति पनि साथीहरू छ आइफोन छ अथवा तपाईँहरूको साथीहरूको कसैको आइफोन होला, के गर्छ त्यसले इन्फर्मेसन दिन्छ। च्याट जिपिटीलाई केही सोध्नु त त्यसले तपाईँलाई इन्फर्मेसन दिन्छ। बार्ड आईले पनि त्यस्तरी नै है, गुगल एसिस्टेन्ट है, उनीहरूले तपाईँलाई एन्सर दिइदिन्छ। यो सबै तपाईँको के भर्जन भयो, वेब थ्रीको भर्जन, ख्याल गर्नु होला। अहिले जति पनि तपाईँको एआई सिस्टम्सहरू आएको छ, तपाईँको अब मेटाको LLAMA है, मेटाको कुन चाहिँ भर्जन निस्कित, मेटाको पनि ल्याउँदैछ, मेटा मतलब फेसबुक, LLAMA है, मेटाले यो निकाल्दैछ है। त्यसरी नै तपाईँको चाहिँ कोरा सुन्नुभएको होला तपाईँहरूले, केही सर्च गर्नुभयो भने कोरा आउँछ है, कोराले पनि पो निकाल्दैछ, कोराले होला पो, पिओई पो निकाल्दैछ, हाम्रो एलन मस्क ज्यू पनि लाग्नु भएको छ है। यो सबै तपाईँको चाहिँ वेब थ्री भर्जनमा है, तपाईँको एआई चाहिँ तपाईँको अब बिस्तारै गेमिङतर्फ पनि आउँदैछ है, त्यो पनि है, यो चाहिँ एकदम ख्याल गर्नु होला। ल, च्याट जिपिटी, यो अस्ति भर्खर तपाईँहरूलाई सोधिएको प्रश्न हो है, च्याट जिपिटी कोरामा, कोरा त तपाईँको चाहिँ के हो, यो तपाईँको वेब वान भर्जन हो, जहाँ चाहिँ मानिसहरूले के गर्छन् तपाईँको चाहिँ एन्सर लेख्छन्, त्यही डिस्प्ले हुन्छ हो, तर तपाईँले चाहिँ कोराले पनि आफ्नै निकाल्दैछ, कोराले के निकाल्दैछ, तपाईँको पो भन्ने तपाईँको चाहिँ एप्लिकेसन निकाल्दैछ, जुन चाहिँ तपाईँको वेब थ्री भर्जन हुनेछ। च्याट जिपिटी अस्ति भर्खर तपाईँलाई प्रश्न सोधिएको थियो, त्यही भएर अब चाहिँ तपाईँहरू अपडेटेड भएर चाहिँ जानुपर्छ भन्ने चाहिँ मेरो कुरा हो। च्याट जिपिटीको बारेमा हामी केही पढौँ, यो आर्टिफिसियल इन्टेलिजेन्स तपाईँको चाहिँ के हो, एउटा तपाईँको चाहिँ प्लेटफर्म हो, आर्टिफिसियल इन्टेलिजेन्स, प्लेटफर्म मतलब के छ, यसको आफ्नै इन्टेलिजेन्स छ, हालाकि यसमा फिड गरिएको है, हालाकि यसमा के गरिएको साथीहरू, फिड गरिएको, तर यो के हो साथीहरू, आर्टिफिसियल इन्टेलिजेन्स भएको प्लेटफर्म हो। र यसलाई कसले डेभलप गरे त साथीहरू, ओपन एआई, यसलाई कसले डेभलप गर्यो भन्दाखेरि ओपन, डेभलप बाई, डेभलप नेपालीमा लेख्नुहुन्छ भने विकसित कसले गरेको भन्दाखेरि ओपन एआई, यो तपाईँको चाहिँ टेक्नोलोजीको कुरा भएर मैले इङ्ग्लिसमै लेखेँ, ओपन एआईले चाहिँ तपाईँको यसको के गरेको सरी यसलाई डेभलप गरेको है। अनि यसको रिलिज चाहिँ कहिले गरियो भन्दाखेरि चाहिँ ठ्याक्कै गयो भन्ने नोभेम्बर तपाईँको चाहिँ 2022, अब तपाईँ भन्नुहुन्छ भने नोभेम्बर 30 नोभेम्बर 2022 चाहिँ यसलाई चाहिँ रिलिज गरिएको थियो है, यो ख्याल गर्नुहोला। र च्याट जिपिटीको फुल फर्म के हो त, यसको फुल फर्म हो च्याट जेनेरेटिभ, च्याट जेनेरेटिभ, जेनेरेटिभ, जेनेरेटिभ प्रिडिटरमाइन्ड, प्रिट्रेन्ड, सरी प्रिडिटरमाइन्ड, प्रिट्रेन्ड तपाईँको चाहिँ ट्रान्सफर्मर, प्रिट्रेन्ड ट्रान्सफर्मर, हेर्नुहोस् त के भन्छ, यो पहिल्यै प्रिटेन्ड हो है, यो पहिल्यै प्रिटेन्ड हो, यसमा डाटाहरू इन्फिड गरिएको छ, इन्फिड गरिसकेपछि यसले के गर्छ, त्यही अनुसार चाहिँ एन्सर दिँदै जान्छ है। आर्टिफिसियल इन्टेलिजेन्सहरू हो जसमा चाहिँ साथीहरू प्रिट्रेन्ड छ, यो प्रिट्रेन्ड है, च्याट
रिज च्याट जेनेरेटिभ प्रिट्रेन्ड ट्रान्सफर्मर, यो ख्याल गर्नु होला, जेनेरेटिभ प्रिट्रेन्ड ट्रान्सफर्मर। ओके साथीहरू, अब यसका तपाईँको चाहिँ सिओ सोध्नुहुन्छ भने त्यो पनि ख्याल गर्नु होला है। सिओ हाम्रो च्याट जिपिटीको हुन्छ स्याम अल्टम्यान, स्याम अल्टम्यान है, स्याम अल्टम्यान उहाँ यसको सिइओ हुनुहुन्छ, यो पनि ख्याल गर्नु होला, तपाईँलाई सोधिदिन सक्ला है। ल अब यसमा तपाईँहरूले के गर्न सक्नुहुन्छ त, यसमा धेरै कुराहरू गर्न सक्नुहुन्छ है च्याट जिपिटीमा। तपाईँले इन्टेलेक्चुअल कुरा गर्न चाहनुहुन्छ भने च्याट जिपिटीमा, केही इन्फर्मेसन चाहनुहुन्छ भने च्याट जिपिटीमा तपाईँले सोध्न सक्नुहुन्छ। तपाईँलाई कुनै कोडिङ, तपाईँको कोडिङ बिग्रेको छ भने च्याट जिपिटीले तपाईँलाई त्यहाँ सोधि मतलब सच्चाइदिन्छ तपाईँको चाहिँ यहाँ कोडिङ बिग्रेको छ भनेर। विभिन्न तपाईँको एआई आर्ट यसले हेल्प गरिदिन्छ, यस्ता विभिन्न क्षेत्रमा चाहिँ च्याट जिपिटीले चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ योगदान दिएको देखिन्छ। ठिक छ साथीहरू, ल मैले इङ्ग्लिसमा लेखेँ तर साथीहरूले चाहिँ त्यसलाई चाहिँ गर्नु होला है। कति भयो इन्डियाको न्युज च्यानलले बाइडनलाई श्याम अङ्कल भने भनिरहेको हुन्छ सिओ सम्झिन। इन्द्रजीले के भन्नुभएको छ भने ठिक छ श्याम अङ्कल भनेर, श्याम त तपाईँको ठिक छ यसरी सम्झिन सकिन्छ। ल त्यसरी नै तपाईँको गुगलले पनि ट्राई गरिरहेको छ बार्ड एआई, तपाईँको चाहिँ यो चाहिँ गुगलले ट्राई गरिरहेको छ, गुगलले यो गुगलले ल्याएको छ तपाईँको चाहिँ बार्ड एआई कम्पिटिसन। अहिले तपाईँको चाहिँ एकदम कडा कम्पिटिसन छ है साथीहरू। अब तपाईँको चाहिँ यो गुगलको छ, अरू पनि हेर्नुहुन्छ भने यहाँ छ है च्याट सोनिक आउँदैछ तपाईँको, यसको जुन चाहिँ च्याट जिपिटीको कम्पिटिसनमा च्याट सोनिक आउँदैछ, जास च्याट आउँदैछ, ओपन एआई प्लेग्राउन्ड आउँदैछ, त्यसरी नै बार्ड एआई जुन चाहिँ तपाईँको चाहिँ गुगलको भइहाल्यो, त्यसरी लामडा आउँदैछ, सोक्रेटिक आउँदैछ गुगलकै, त्यसरी माइक्रोसफ्टको बिङ एआई आउँदैछ, यसमा माइक्रोसफ्टको इन्भेस्टमेन्ट छ, डाइलो जिपिटी आउँदैछ है। धेरै तपाईँको चाहिँ अहिले एआई बेस्ड चाहिँ तपाईँको चाहिँ प्लेटफर्महरू धेरै आउँदैछ, ख्याल गर्नु होला है साथीहरू। ल ठिक छ साथीहरू, मैले अघि भने तपाईँहरूलाई कोराको पनि आउँदैछ, कोराको आउँदैछ, त्यसरी नै तपाईँको चाहिँ मेटाको, फेसबुकको, फेसबुकको मेटाको पनि आउँदैछ है, यो पनि ख्याल गर्नु होला। मेटाको लामा आउँदैछ भने यल डबल यल एमए है, डबल यल सरी मेटाको डबल यल एएमए आउँदैछ भने कोराको पनि आउँदैछ, तपाईँलाई मैले भनिसकेँ है। हाम्रो अमेजनको फाउन्डर, अमेजनको पनि आउँदैछ है, तपाईँको चाहिँ कोड विस्परर भन्ने आउँदैछ अमेजनको पनि, अमेजन जुन चाहिँ कम्पनी छ तपाईँहरूलाई थाहा होला अमेजन, यसको पनि कोड विस्परर भन्ने आउँदैछ है, विस्परर। मैले तपाईँहरूलाई यो सबै किन दिएको भने भोलि भनिदिन सक्छ, च्याट जिपिटीबाट आयो भने भोलि बार्ड एआई के हो भनेर सोधिदिन सक्दैन तपाईँलाई, अथवा कोड विस्परर के हो भनेर सोधिदिन सक्दैन एआई प्लेटफर्म। तपाईँको मेटाको डबल एल एएमए यो आउँदैछ है, यो सोध्न सक्दैन। तपाईँको कोराको पो आउँदैछ है, पो के हो भनेर सोधिदियो तपाईँले जान्नु पऱ्यो है साथीहरू, एटलिस्ट दुई चारवटा नाम चाहिँ। अब जस्तो च्याट सोनिक छ, च्याट जिपिटी भनेको त आर्टिफिसियल इन्टेलिजेन्स प्लेटफर्म भयो, च्याट सोनिक त्यसकै कम्पिटिसनमा है, ख्याल गर्नु होला। यिनीहरू सबै अल्टरनेटिभ हुँदैछ एकअर्काको है, ठुला चाहिँ अहिले च्याट जिपिटी र बार्ड आई एआई। ठिक छ ल, आई होप लेख्नुभयो होला, लेख्नु त केही छ नबुझेको यसमा है, यसबाट इक्जाममा क्वेसन आएको छ भर्खरै, यो चाहिँ अब पुरै पढ्नु पऱ्यो है तपाईँहरूले, म तपाईँहरूको कमेन्ट हेर्दैछु। ठिक छ, अमेजनको कोड विस्परर, मेटाको डबल एल एएमए, कोराको पो है, यो त यसरी नै याद गर्न सक्नुहुन्छ, क्यू पछि तपाईँको पी पछि क्यू है, कोराको पो है, यसरी नै याद गर्नुहोस्, यो पी पछि क्यू कोराको पो है, नजिक नजिक यसरी नि याद गर्न सक्नुहुन्छ। ल
एकदमै महत्त्वपूर्ण है साथीहरू। अब त तपाईँको चाहिँ लोकसेवाले पनि तपाईँको टेक्नोलोजीमा बेस्ड भएर नयाँ नयाँ क्वेसन खोज्दैछ, त्यही भएर तपाईँहरू चाहिँ एकदम अपडेटेड हुनुहोस् है। जति पनि तपाईँहरूले एप्लिकेसनहरू चलाइरहनु भएको छ त्यो कस्तो खाले एप्लिकेसन यस्तो दिमाग लगाइहाल्नुहोस् है। च्याट जिपिटीलाई है किन गुगल किलिङ भनेको सर भनेर भन्नुभएको छ, च्याट जिपिटी पनि तपाईँको सर्च इन्जिन भइदिन्छ पछि है, यसले पनि डाटा फिड गरेको छ गुगल मात्र। अहिले हेर्नु त एक छत्र छ नि त तपाईँको चाहिँ सर्च इन्जिनमा, अहिले हेर्ने भने त गुगल मात्र छ, तर तपाईँको च्याट जिपिटीको उदय भएपछि एक अनि आर्टिफिसियल इन्टेलिजेन्स तपाईँको ब्याक्ड भयो, अर्को फन्ड पनि यिनीहरूसँग त्यति नै छ, त्यही भएर चाहिँ यो चाहिँ पछि गुगलले जति तपाईँको चाहिँ अहिले फेसिलिटी दिएको छ त्योभन्दा धेरै फेसिलिटी च्याट जिपिटीले दिँदैछ है। त्यही कारणले यसलाई चाहिँ गुगल किलिङ भन्न खोजेको। बिस्तारै यसले पनि तपाईँको चाहिँ इन्टिग्रेट गर्दै गयो भने र तपाईँको डेभलप गर्दै गयो भने पक्का है गुगल, त्यही भएर त बिचरा तपाईँको चाहिँ आत्तिर बाढ एआई बनाउँदैछ, अझ तपाईँको डेभलप गर्दैछ गुगललाई, गुगलले आफ्नो। ल साथीहरू, नेटवर्क। अब नेटवर्क भनेको के हो त, अब तपाईँको एउटा प्रणाली हुन्छ साथीहरू है, कस्तो हुन्छ भने कहिलेकाहीँ एउटा मात्र कम्प्युटर राखेर नहुनसक्छ, तर हामी अफिसमा तपाईँको चाहिँ 3-4 कम्प्युटर राख्छौँ, 5-6 100 2000 कम्प्युटर राख्न सक्छौँ। जति पनि कम्प्युटर राखेको छ त्यसलाई चाहिँ साथीहरू एउटा तपाईँको के बनाउने, वेब बनाउने। वेब मिन्स तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ जोड्ने, ताकि एउटा कम्प्युटरमा भएको चिज अर्को कम्प्युटरले एक्सेस गर्न सकोस् अथवा लिन सकोस् अथवा प्रयोग गर्न सकोस्, त्यो प्रणालीलाई के भन्छ साथीहरू, नेटवर्क। सिर्फ तपाईँको चाहिँ सूचनालाई मात्र नभएर, डाटालाई मात्र नभएर, तपाईँको हार्डवेयरलाई पनि, हार्डवेयरमा तपाईँहरूलाई सिकाउँछु के हो, हार्डवेयरलाई मात्र प्रयोग, हार्डवेयरलाई मात्र पनि प्रयोग गर्न सकिन्छ भने त्यो साथीहरू के हो, नेटवर्क। कम्प्युटर मात्र नभई अरू स्रोतहरू जस्तो प्रिन्टर, यदि नेटवर्कमा प्रिन्टर छ भने म कोठामा बसेर पनि तपाईँको प्रिन्ट दिन सक्छु है, यो नेटवर्कको फाइदा। नेटवर्क 3 प्रकारको हुन्छ, एरिया कति कभर गर्छ त्यो अनुसारले 3 प्रकारमा बाँडिएको छ। ल्यान, तपाईँलाई यो फुल फर्म पनि सोधिन सक्छ है, ल्यानको पुरा रूप लोकल एरिया नेटवर्क, म्यानको फुल फर्म मेट्रोपोलिटन एरिया नेटवर्क हो या होइन यसरी सोधिन सक्छ। वाइड एरिया नेटवर्क व्यान, सानो एरिया छ भने, सानो एरियाको मात्र तपाईँको नेटवर्क छ भने त्यसलाई के भन्छ साथीहरू, लोकल एरिया नेटवर्क। जस्तो यहाँ हेर्नुहोस् त, एउटा अफिसभित्र छ, एउटा बिल्डिङभित्र छ, यो के भयो साथीहरू, ल्यान। म्यान तपाईँको चाहिँ एउटा चोकमा छ, स्कुल पनि छ, तपाईँको चाहिँ बिल्डिङ पनि छ, अफिस पनि छ, कलेज पनि छ, यो के भयो, म्यान। अब यो हाम्रो दुनियाँको हेर्नुहोस् त, व्यान, हामी कतै पनि बसेर काहीँको पनि हामीले के गर्न सक्छौँ साथीहरू, इन्फर्मेसन निकाल्न सक्छौँ, त्यहाँको डाटा युज गर्न सक्छौँ भने के हो, यो व्यान। हामीले गुगलमा हेर्नुहोस् त, सबै टाइप गरेर त्यो कहाँको कुराहरू हामीले एक्सेस गर्छौँ नि, त्यो के हो, व्यान है। ल सर, हजुरले पठाउनु भएको नोट मेरो मोबाइलमा डाउनलोड भएर छैन, त्यो नोट टेलिग्राममा पठाइदिनु न, एकचोटि अफिसमा कल गर्नुहोस् न है म्याम। ल पूजाज्यू, ल कम्प्युटर, कम्प्युटर केबाट आएको त, कम्प्युटरे भन्ने शब्दबाट आएको, यो कुन चाहिँ तपाईँको ल्याटिन शब्द हो। यति भन्दा भन्दै फादर अफ कम्प्युटर को हुन्, चार्ल्स ब्याबेज। फादर अथवा कम्प्युटरका पिता भनेर कसलाई चिन्छ, फादर अफ कम्प्युटर चार्ल्स ब्याबेज, चार्ल्स ब्याबेज, चार्ल्स ब्याबेज है। ल अब कम्प्युटरमा के हुन्छ मेन कुरा, तपाईँहरू सबैलाई थाहा छ, देख्नु भएको होला, यसमा के हुन्छ साथीहरू, हामीले के गर्छौँ, एउटा इनपुट दिन्छौँ, केही त्यसलाई इन्स्ट्रक्सन दिन्छौँ हो, त्यसलाई केही तपाईँको चाहिँ सूचना दिन्छौँ, त्यसले अनि प्रोसेस गर्छ, प्रोसेस गरेर के गर्छ, हामीले जस्तो चाहन्छ त्यस्तै आउटपुट निकाल्छ, त्यस्तै रिजल्ट दिन्छ, यसलाई नै के भन्छ साथीहरू, कम्प्युटर। कुनै पनि मसिन जसमा चाहिँ हामीले इन्फर्मेसन डाटा दिन्छौँ, त्यसपछि त्यसले प्रोसेस गर्छ, त्यसपछि त्यसले हामीले चाहेको कुरा आउटपुट दिन्छ, र अब त्यसलाई स्टोर गर्ने भने गर्ने, नगर्ने भए तपाईँको चाहिँ त्यसले आउटपुट दिन्छ, त्यसलाई नै के भन्छौँ, कम्प्युटर भन्छौँ। अब कम्प्युटर 3 प्रकारको हुन्छ, एउटा त एनालग, अर्को डिजिटल, अर्को हाइब्रिड। एनालग कम्प्युटर हेरौँ त साथीहरू, यस्तो जसले चाहिँ तपाईँको चाहिँ यो उसमा काम गर्छ, सिग्नलमा काम गर्छ, हेर्नुहोस् त यो सुईहरू, सुई सुईमा काम गर्ने, यो तपाईँको चाहिँ एनालग। डिजिटल भनेको तपाईँको चाहिँ डिजिटल, तपाईँको 0, 1, 2, 3, 4, 5, 6 यो डिजिटल भयो। तपाईँको हाइब्रिड भनेको दुइटैको मिक्सचर, हेर्नुहोस् त यो हस्पिटलमा देख्नु भएको छ तपाईँहरूले, हेर्नुहोस् त यता डिजिटल्ली 0, 1, 2, 3, 84, 85, 98 यस्तो देखाएको छ भने
यता हेर्नुहोस् त, यो पनि सिग्नल पनि देखाएको छ, यो हार्टबिटको सिग्नल होला सायद। हार्टबिटको सिग्नल छ भने के भयो साथीहरू, यो भयो तपाईँको चाहिँ एनालग, यो भयो डिजिटल, दुइटै भएको के भयो साथीहरू हाइब्रिड। ठिक छ, एकदम सजिलो छ। ल आइसियु मन्टर, एकदम आइसियु मन्टर। ल यो एकदम सजिलो। अब आकारको आधारमा हेर्ने हो भने कम्प्युटरलाई चार भागमा वर्गीकरण गरिएको छ, एकदम सिम्पल। तपाईँलाई त्यस्तो मतलब धेरै घोरिएर सोध्दैन यसमा, सुपर, मेन फ्रेम, मिनी, माइक्रो। अब सबैभन्दा ठुलो तपाईँको चाहिँ सुपर कम्प्युटर, तपाईँले हेर्नुहुन्छ भने रकेट लन्च गर्दाखेरि प्रयोग हुने सब तपाईँको सुपर कम्प्युटर, तपाईँको चाहिँ यो मौसम विभागमा हुने सुपर कम्प्युटर, यो ठुल्ठुलो कम्प्युटरहरू सुपर कम्प्युटर। मेन फ्रेम भनेको तपाईँको चाहिँ तपाईँको सर्भरहरू, तपाईँको चाहिँ अब जस्तो टिभी स्टेसनमा, जस्तो तपाईँको टिभी जुन चाहिँ अब हाम्रो ठुल्ठुलो च्यानलहरू छ आज तक छ, यिनीहरूमा प्रयोग हुने मेन फ्रेम कम्प्युटर, निर्वाचनमा प्रयोग हुने मेन फ्रेम कम्प्युटर, यो ख्याल गर्नुहोस्। मिनी भनेको अलिक सानो, जस्तो एफएम स्टेसन्सहरूमा है तपाईँको प्रयोग हुने मिनी कम्प्युटर्स भने। माइक्रो कम्प्युटर भनेको जुन चाहिँ हामीले तपाईँको चाहिँ हातमा बोकेर ल्यापटप लिएर जान्छौँ, अथवा तपाईँको घर घरमा पनि डेस्कटप होला एउटा एउटा है, तपाईँको चाहिँ ल्यापटप छ, मोबाइल्स धरी, तपाईँ यो सबै के भयो माइक्रो कम्प्युटर है, जुन चाहिँ तपाईँले चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा बोकेर लैजान सक्नुहुन्छ, यो भयो तपाईँको चाहिँ माइक्रो कम्प्युटर, एकदमै सानो थोरै पावरको चाहिँ तपाईँको माइक्रो कम्प्युटर। अब यसमा तपाईँले यो दुईवटा कुरा ख्याल गर्नुपर्छ, एउटा चाहिँ यो कुरा बिर्सिँदै नबिर्सिनु होला, आइबिएम 1401 र आइसिएल 2950/10, यो दुईवटा प्रयोग भएको छ नेपालको जनगणनामा। आइबिएम 1401 पहिलोपटक प्रयोग भएको तपाईँको चाहिँ 2028 सालमा नेपालको जनगणनामा भने, आइसिएल 2950 नेपालकै जनगणना 2038 एकदम ख्याल गर्नु होला यो है। ल सबैभन्दा ठुलो सुपर, त्यसपछि मेन फ्रेम, त्यसपछि मिनी अनि माइक्रो, हामीले प्रयोग गर्ने जति पनि छन् ती माइक्रो कम्प्युटर। ठिक छ साथीहरू, यो तपाईँहरूले हेर्नु होला, नाम सकेसम्म याद गर्नु होला एउटा दुईवटा। तपाईँले यसरी पनि प्रश्न सोधिदिन सक्छ, आइबिएम 1401 एउटा सुपर कम्प्युटर थियो देखाएको भने ठिक हो कि होइन? गलत है, आइबिएम 1401 थियो मेन फ्रेम कम्प्युटर थियो। ठिक छ साथीहरू, ल कम्प्युटर, कम्प्युटरको तपाईँको चाहिँ यदि भागमा जाने हो भने साथीहरू कतिवटा भाग छन्, तपाईँको चाहिँ चारवटा भाग छन्। एउटा त इनपुट, त्योभन्दा नि माथि तपाईँको हार्डवेयर है, हार्डवेयर भनेको जस पार्ट पुर्जाहरू जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, छुन सक्नुहुन्छ, त्यो हार्डवेयरभित्र तपाईँको चाहिँ इनपुट आउटपुट, इनपुट प्रोसेसिङ आउटपुट अनि स्टोरेज है, हार्डवेयरभित्र चारवटा भाग हुन्छ। एउटा त इनपुट, जस्तो तपाईँको माउस देख्नुभयो होला, किबोर्ड देख्नुभयो होला, जोइस्टिक देख्नुभयो होला, यो सबै तपाईँको के हो इनपुट, जसले चाहिँ निर्देशन दिन सहयोग गर्छ, इनपुट बुझ्नुभयो, माउस किबोर्ड देख्नु भएको होला, प्रोसेसिङ जसले चाहिँ प्रोसेसिङ गर्छ, जस्तै मदरबोर्ड सिपियु, यो सबै तपाईँको चाहिँ के हो प्रोसेसिङ, यसलाई नै तपाईँको कम्प्युटरको मुटु पनि भनिन्छ, दिमाग पनि भनिन्छ। त्यसरी नै आउटपुट, आउटपुट केले निकाल्छ, तपाईँको स्क्रिन हेर्नुहोस् त, तपाईँहरू सबैले अब मोबाइलमा स्क्रिन हेर्नु भएको छ हो, तपाईँले मोबाइल यो के हो साथीहरू आउटपुट हेर्नुहोस् त, हामीले रिजल्ट हेरिरहेको छौँ नि। त्यसरी नै प्रिन्टर, प्रिन्टरले के निकाल्छ, प्रिन्ट आउट निकाल्छ नि, यो पनि के भयो साथीहरू तपाईँको चाहिँ आउटपुट। स्पिकर, स्पिकर हेर्नुहोस् त, आवाज डुङ डुङ निकाल्छ नि, यो के भयो आउटपुट निकाल्यो है। प्रोजेक्टर हेर्नुहोस् त, फिल्म देखाउँछ नि स्क्रिन, सबै यो तपाईँको के भयो प्रोजेक्टर। तर याद गर्नु होला, यो मेरो स्क्रिन टच, अचेल त सबैको स्क्रिन टच फोन छ, अब जस्तो यो स्क्रिन टच फोन छ, मैले यस्तो गरेर यस्तो क्लिक गरेँ भने, जस्तो यहाँ मैले ट्याक्क यसरी क्लिक गरेँ भने युट्युब खुल्छ, मैले के दिएको इन्स्ट्रक्सन दिएको, भनेपछि स्क्रिन टच आउटपुट पनि हो इनपुट पनि हो, मैले इन्स्ट्रक्सन पनि दिएँ, मैले इन्स्ट्रक्सन दिने बित्तिकै त्यही खुल्यो, आउटपुट के देखायो मलाई स्क्रिनमा रिजल्ट पनि देखायो, भनेपछि मतलब आउटपुट पनि देखाउने इनपुट पनि देखाउने के रहेछ साथीहरू स्क्रिन, जस्तो टच स्क्रिन, यो टच स्क्रिन चाहिँ के रहेछ साथीहरू, यसले आउटपुट पनि देखाउँदो रहेछ प्लस इनपुट पनि दिँदो रहेछ, यो नबिर्सिनु होला है साथीहरू। स्टोरेज डिभाइस, जहाँ चाहिँ हामीले के गर्छौँ साथीहरू, जति पनि रिजल्टहरू आएको छ यसलाई चाहिँ हामी स्टोर गर्छौँ, मतलब यसलाई चाहिँ जम्मा गरेर राख्छौँ, जम्मा गरेर राख्छौँ है, यसलाई चाहिँ स्टोर गर्छौँ। स्टोर भनेको थाहा छ नि साथीहरू, जम्मा गर्ने तपाईँको के केमा, एउटा त तपाईँको चाहिँ पर्मानेन्ट तरिकाले धेरै समयसम्म तपाईँ जम्मा गर्न सक्नुहुन्छ, अर्को छोटो समयसम्म, जस्तो आरओएम, तपाईँलाई फुल फर्म सोधिदिन सक्छ, आरओएमको फुल फर्म के हो साथीहरू, आरओएम रिड ओन्ली मेमोरी,
रीड ओन्ली मेमोरी, यसले सिर्फ रीड मात्र गर्छ। रैम, मैले के भने रोमलाई पर्मानेन्ट भने के अरे तपाईँको टेम्पोरेरी भने ऱ्याम हो है टेम्पोरेरी। रिड एक्सेस मेमोरी, ऱ्यान्डम एक्सेस, सरी ऱ्यान्डम एक्सेस मेमोरी। फेरि सुन्नुहोस् है, आरओएम रोममा चाहिँ तपाईँको पर्मानेन्टली डाटा बस्छ, ऱ्याममा चाहिँ तपाईँको बस्दैन है, यो ख्याल गर्नु होला। ऱ्यान्डम एक्सेस मेमोरी है तपाईँको फ्याट्टै गइहाल्छ, यसमा डाटा तपाईँको कम्प्युटर अफ गर्ने बित्तिकै यसमा सेभ हुँदैन। ऱ्यान्डम एक्सेस मेमोरी देख्नु भएन है, यसलाई मैले मेटेँ। ल हेर्नुहोस् त, ऱ्यान्डम एक्सेस मेमोरी, ऱ्याम ऱ्यान्डम एक्सेस मेमोरी, नभए तपाईँले सिडी हार्ड ड्राइभ मेमोरी मतलब तपाईँको के भन्छ मेमोरी चिप, यसमा पनि तपाईँले स्टोर गर्न सक्नुहुन्छ। पहिला पहिला सिडी, यो जुन सिडीको प्रयोग हुन्थ्यो, कम्प्याक्ट डिस्क, यसको फुल फर्म कम्प्याक्ट डिस्क, यसको फुल फर्महरू सोधिन सक्छ है साथीहरू। कम्प्याक्ट डिस्क, डिभिडी तपाईँको चाहिँ डिभिडी, डिजिटल भर्सटाइल डिस्क, डिभिडी डिजिटल भर्सटाइल डिस्क। हामी अझै त खासै प्रयोगमा छैन, तर पहिला पहिला फिल्महरू हेर्थ्यौँ नि हामीले, डिजिटल भर्सटाइल डिस्क है, सिडी भनेको कम्प्याक्ट डिस्क। ठिक छ साथीहरू, यो सबै तपाईँको के छ स्टोरेज, यसमा स्टोर गर्ने हो है। ल, टच स्क्रिन इनपुट आउटपुट दुवै ख्याल गर्नु होला। रोम, रिड ओन्ली मेमोरी, यसमा डाटा चाहिँ तपाईँको चाहिँ पर्मानेन्टली बस्छ। ऱ्याम, यसमा चाहिँ डाटा पर्मानेन्टली बस्दैन, ऱ्यान्डम एक्सेस मेमोरी। अब हेर्नुहोस् त, डाटा स्टोर त गर्ने, स्टोर गर्दाखेरि कसरी बस्छ त है। हजुर हजुर, 10 वर्ष अगाडि है हामीले डिभिडीमा हेर्थ्यौँ। ल, स्टोरेज डिभाइस हेर्नुहोस् त, भण्डारण कसरी, अब तपाईँको हेर्नुहोस् त जति पनि भण्डारण कसरी गर्छ त, पहिला त बिट्समा, बिट्समा भनेको तपाईँको त पहिला त बिट भन्ने याद गर्नु होला, 0 अथवा 1 or 1 है। तपाईँको मैले पहिल्यैदेखि भनेछु, जुन चाहिँ मसिन छ, मसिनको कुनै पनि पार्ट छ, यसले बुझ्ने भाषा भनेको 0 र 1 मात्र हो है। यसलाई भन्छ हामी मसिन ल्याङ्ग्वेज है, यसलाई हामी के भन्छौँ, मसिन लेभल ल्याङ्ग्वेज, मसिन लेभल ल्याङ्ग्वेज। यसले बुझ्ने भाषा भनेको 0 र 1 मात्र हो, मतलब जति पनि हामीले फिल्म हेर्छौँ, जति पनि हाम्रो गीतहरू हुन्छ, त्यो 0 र 1 फर्ममा हुन्छ साथीहरू, किनकि त्यसले त्यही भाषामा बुझ्छ र त्यही भाषामा त्यसले चाहिँ स्टोर गरेका हुन्छ। एउटा 0 अथवा 1 बिट भन्छ, र त्यस्तो 4 भयो भने के हुन्छ साथीहरू, त्यसलाई चाहिँ 1 निबल भन्छ। एकदमै महत्त्वपूर्ण, 4 बिटको 1 निबल हुन्छ, 8 बिटको 1 बाइट, 1024 बाइटको 1 केबी, 1024 केबीको 1 एमबी, 1024 एमबीको 1 जिबी। हाम्रो एक कति जिबीको तपाईँको चाहिँ मोबाइल हो भन्छ नि, यही हो, 1024 एमबीको 1 जिबी, 1024 जिबीको 1 टिबी, 1024 टिबीको 1 पेटाबाइट है, टिबी पेटाबाइट। त्यसरी नै 1024 टिबीको 1 एक्जाबाइट, त्यसरी नै 1024 इबीको तपाईँको चाहिँ 1 जेटाबाइट है साथीहरू, जेटाबाइट र साथीहरू 1024 जेटाबाइटको 1 योटाबाइट। यतिसम्म त नहोला, यो एक्जाबाइटसम्म चाहिँ याद गर्नु होला, नभए सबै पढ्नुहोस्, खालि खासै गाह्रो छैन। तपाईँको यो लेभल 2 क्वेसन सोधिदिनु न, कति बिट बराबर 1 निबल हुन्छ, मतलब 2 बिट बराबर 1 निबल हुन्छ भनिदियो, सिद्धेन जान्नु पऱ्यो है। तपाईँको चाहिँ यसरी सोधिदिनु सक्छ, 1000 टेराबाइट बराबर 1 एक्जाबाइट हुन्छ, देखाएको भनाइ सही हो कि होइन सोधिदिन सक्दैन, सकिने है मायाजी, यसरी चाहिँ पढ्नु होला है, यो चाहिँ ख्याल गर्नु होला। तपाईँलाई सोध्नै सक्ने झुलाउने भनेको चाहिँ यो है। यो चाहिँ यसरी ख्याल गर्नु होला, मसिन लेभल ल्याङ्ग्वेज भनेर कुन चाहिँलाई चिनिन्छ, 0 र 1 चिनिन्छ है।
प्रश्न त जसरी पनि बनाउन सकिन्छ यसमा है 1024 टेराबाइटको एक एक्जाबाइट हुन्छ अथवा यो जोडा मिलाउन दिन्छ जोडा मिलाउनुस् यो तलको जोडा मिलाउन पनि दिन सक्छ तपाईलाई सकिएन हाउ मेनी बिट्स इन वान बाइट्स एकदम सजिलो तपाईँको वान वान बाइटमा आठवटा बिट एकदम है ख्याल गर्नु है सफ्टवेयर अघि हामीले हार्डवेयर पढ्यौँ सफ्टवेयर अर्को सफ्टवेयर तपाईँको तिन प्रकारको हुन्छ एउटा त मेनली त दुई प्रकारको सफ्टवेयर भनेको त पहिला के हो प्रोग्राम हुन्छ नि साथीहरू प्रोग्राम प्रोग्रामले के गर्छ निर्देशन दिन्छ इन्स्ट्रक्सन दिन्छ इन्स्ट्रक्सन दिने प्रोग्राम जति पनि छ त्यसको समूह त्यसको जत्था त्यसलाई के भन्छ साथीहरू हामीले सफ्टवेयर भन्छ जसले चाहिँ हार्डवेयरलाई अथवा जसले चाहिँ कम्प्युटरलाई के दिन्छ साथीहरू तपाईँको चाहिँ निर्देशन दिन्छ त्यसलाई नै हामी के भन्छौँ सफ्टवेयर भन्छौँ तिन प्रकारको मेनली दुईवटा सिस्टम र एप्लिकेसन सिस्टम सफ्टवेयर भनेको जुन चाहिँ तपाईँको चाहिँ त्यो भएन भने तपाईँको त्यो हार्डवेयर नै चल्दैन जस्तै हाम्रो चाहिँ यो तपाईँहरूको एन्ड्रोइड फोन छ होला आइफोन छ होला एन्ड्रोइड फोनमा एन्ड्रोइड भएन भने हेर्नुहोस् त जति पनि तपाईँको चाहिँ स्यामसङको फोन छ त्यो एन्ड्रोइड भएन भने त्यो फोनै चल्दैन त्यो के भयो एन्ड्रोइड सिस्टम सफ्टवेयर त्यसरी नै तपाईँको विन्डोज के भयो सिस्टम सफ्टवेयर जति पनि आइओएसको फोन छ एप्पलको फोन छ नि आइओएस के भयो त्यो सिस्टम सफ्टवेयर है माइक्रोसफ्टको माइक्रोसफ्ट विन्डोज है लाइनक्स लाइनक्स तपाईँको चाहिँ सिस्टम सफ्टवेयर याद गर्नु होला है यो कुन कुन एन्ड्रोइड म्याक ओएस यो याद गर्नु होला लाइनक्स माइक्रोसफ्ट विन्डोज यिनीहरू सिस्टम सफ्टवेयर तपाईँको चाहिँ सिस्टम चलाउनको लागि हार्डवेयर चलाउनको लागि अत्यावश्यक तपाईँको कुन चाहिँ सफ्टवेयर सिस्टम तर तपाईँलाई इच्छा अनुसार आवश्यकता अनुसार कुनै काम गर्नु पर्यो जस्तै मेरो फोन छ मलाई कसैसँग कुरा गर्नु पर्यो म चाहिँ के डाउनलोड गर्छु साथीहरू इमो डाउनलोड गर्छु अथवा तपाईँको चाहिँ वाट्सएप डाउनलोड गर्छु त्यसको कारणले मैले के गर्छु अर्को साथीसँग कुरा गर्न सक्छु मेरो इच्छा हो नि त म कुरा गर्छु भन्ने आइएमओ वाट्सएप तपाईँलाई पढ्नु पर्यो एडुसफ एकाडेमीको एप्लिकेसन डाउनलोड गरेर पढिरहनु भएको छ नि त होइन त्यो के हो साथीहरू एडुसफ एकाडेमी एप्लिकेसन तपाईँलाई युट्युबको भिडियो हेर्नु पर्यो भिडियो हेर्नु पर्यो युट्युब भएन भने फोन नै नचल्ने हो र चल्छ तपाईँलाई साथीहरूसँग कुरा गर्नु पर्यो फेसबुक डाउनलोड गर्नु भयो त्यो सबै के हो साथीहरू एप्लिकेसन सफ्टवेयर तपाईँको सहुलियतको लागि है एक्सेल ट्याली है अर्को अफिस प्याकेज जति पनि अफिसको काम गर्नको लागि हामीले कुनै पनि सफ्टवेयर हाल्यौँ भने त्यसलाई के भन्छौँ साथीहरू अफिस प्याकेज भन्छौँ त्यसलाई तपाईँको चाहिँ माइक्रोसफ्टको अफिस प्याकेजहरू चाहिँ एकदमै ख्याल गर्नु होला नोट्समा यो आउँछ साथीहरू तपाईँले कसरी हुन्छ यसलाई तपाईँको पढ्नु बारम्बार इक्जाममा आएको छ खास गरेर तपाईँलाई कुन चाहिँ आएको छ भने म तपाईँलाई भनिदिन्छु यो विन्डोज तपाईँको चाहिँ विन्डोज भिस्ता कहिले रिलिज गरिएको भनिन्छ विन्डोज भिस्ता तपाईँको 2007 गरिएको हो यो विन्डोज 7 2007 विन्डोज 8 कहिले रिलिज गरियो भन्छ 2012 विन्डोज अहिलेको लेटेस्ट विन्डोज 11 हो तपाईँको विन्डोज 11 कहिले रिलिज गरियो भन्दाखेरि 2021 है तपाईँको चाहिँ विन्डोज 10 कहिले रिलिज गरियो भन्दा 2015 यो नोटमा आउँछ यो तपाईँको एकदम महत्त्वपूर्ण साथीहरू बारम्बार धेरै परीक्षामा सोधिएको प्रश्न यो है विन्डोज धेरै जस्तो सोधिएको छ तपाईँको विन्डोज भिस्ता है विन्डोज भिस्ता कहिले रिलिज गरियो भन्दाखेरि 2007 ख्याल गर्नु होला है 2008 त रिलिजै भएको छैन विन्डोज 7 2007 विन्डोज भिस्ता 2007 एकदम ख्याल गर्नु होला अब जेनेरेसन अफ कम्प्युटर्स जुन चाहिँ आज हामीले प्रयोग गरिरहेको छ कम्प्युटरहरू अथवा जति पनि हाम्रो तपाईँको मोबाइल छ मोबाइल पनि एउटा कम्प्युटर नै हो है यसले पनि क्यालकुलेसन नै गर्ने हो जुन चाहिँ कम्प्युटर आज हाम्रो हातमा परेको छ साथीहरू के यो यस्तै थियो त सुरुमा आउँदाखेरि थिएन यसको पनि विकास भएको पहिलाको कम्प्युटर हेर्नुहुन्छ भने तपाईँको कोठामा बल्ल अड्थ्यो एउटा कोठाभरि अड्थ्यो त्यस्तो खाले कम्प्युटर त्यसलाई सानो सानो बनाउँदै अहिलेसम्म हाम्रो हातमा आइसक्यो कम्प्युटर तपाईँको चाहिँ हेर्ने हो भने फर्स्ट जेनेरेसन अफ कम्प्युटर हेर्ने हो भने पहिलो जेनेरेसन 1946 1958 जहाँ चाहिँ तपाईँको भ्याक्युम ट्युब प्रयोग गरिएको थियो यसबाट धेरै प्रश्न आउन सक्छ तपाईँलाई यो सोधिदिन सक्छु सेकेन्ड जेनेरेसन कम्प्युटरमा के प्रयोग गरिएको थियो अथवा सेकेन्ड जेनेरेसन कम्प्युटरमा तपाईँको चाहिँ आइसी चिप प्रयोग गरेको थियो भनिदिन सक्छ हो र होइन नि सेकेन्ड जेनेरेसन कम्प्युटरमा के प्रयोग गर्यो ट्रान्जिस्टर ट्रान्जिस्टरको खोज 1947 गरिएको थियो 1947 अन्तिमतर्फ है
1947 को अंतिम तर्फ तब को ट्रांजिस्टर को खोज भइसकेको थियो है, तर तब को इसको प्रयोग इसको उत्पादन 1950s में आएर भयो, जसको हामीले तब को इसलिए सेकेंड जेनेरेशन कंप्यूटर में प्रयोग गर्न थालियो। थर्ड जेनेरेशन कंप्यूटर जिसमें आईसी चिपहरु प्रयोग गर्न थालियो, आईसी मतलब इंटीग्रेटेड सर्किट है, यो ख्याल गर्नु होला इंटीग्रेटेड सर्किट। अब तपाईलाई सोधिन सक्छ यो पनि भन्दिन सक्छ आईसी को पूरा रूप के हो है, तपाईको अझ लेभल 2 क्वेशनमा आईसी को पूरा रूप इंटीग्रेटेड चिप झुक्नु भएन, ख्याल गर्नु पर्ला इंटीग्रेटेड सर्किट है। यो थर्ड जेनेरेशन कंप्यूटर में तपाईको चाहिँ इंटीग्रेटेड तपाईको सर्किट प्रयोग गर्यो 1965 देखि 1974 सम्म। फेरि चौथो जेनेरेशन 1975 देखि 1990 जहाँ चाहिँ भेरी लार्ज स्केल तब को इंटीग्रेशन अथवा भेरी लार्ज स्केल इंटीग्रेशन को प्रयोग भयो, भेरी लार्ज स्केल इंटीग्रेशन हाई। फिफ्थ में के भयो अल्ट्रा लार्ज, अल्ट्रा लार्ज अथवा तब को बायोचिप्स, अहिले हाम्रो के भइराको छ साथीहरु बायोचिप्स प्रयोग भइराको हाई, अथवा अल्ट्रा लार्ज तब को स्केल में तब को इंटीग्रेशन भइराको छ। ठीक छ साथीहरु, यो चाहिँ तपाईले ख्याल गर्नु होला है, एक त वर्ष अर्को तब को यो टेक्नोलॉजी कुन चाहिँ टेक्नोलॉजी प्रयोग भएको थियो एकदम ख्याल गर्नु होला। अहिले आएर त हाम्रो रोबोटिक्स भएको छ, रोबोटिक्स को बारे में हामी केही चर्चा परिचर्चा गर्ने छौ। ठीक छ साथीहरु, केही छ यसमा ल रोबोटिक्स एकदमै। अब तपाईहरुलाई यहाँबाट प्रश्न बन्न सक्छ, जसरी तपाईको चाहिँ लोकसेवा आयोगले कुनै पनि प्रदेश कत हो या तब संघीय हो, लोकसेवा आयोग ने तब को बिस्तार आपको जो प्रश्न सोधने शैली छाला बिस्तार परिवर्तन करते परिमार्जित करते सामान्य रहेको सामान्य ज्ञान असामान्य बंदी गए भर रोबोटिक्स र आर्टिफिशियल इंटेलिजेंस जो अहिलेको दुनिया में हमें जतातत हेर्न सक्छौ त्यसको प्रभाव तब को लोकसेवा में हम देख बिस्तार च्याट जीपीटी को क्वेश्चन आगे भी अर्कोचोटी तब को अलग लेवल में अगड़ी बढ़ा दिन सकता तब को रोबोट्स को बारे में सोधन सकता एआई को बारे में सोधन सकता फादर अफ रोबोटिक्स कसला चिंता भन्न सकता फादर अफ आर्टिफिशियल इंटेलिजेंस को भन्न सकता हाई। अब तब को हमें बिस्तार रोबोटिक्स र आर्टिफिशियल इंटेलिजेंस को बारे में पढ़् जरूरी है आज को सेसन में म इस अगड़ी बढ़ाऊँ हाई। रोबोटिक्स फादर अफ रोबोटिक्स कसला चिंता तो जोसेफ। अब ये हेन तो जो रोबोट के साथी जसले हाम्रो जस्ते तब को हमें सहयोग एउटा मशीन हो जसको जिसमें हमें डाटा फिड कर हमें जस्तो काम कर रोबोट है। यो तब को पुण्य काम करने कोई एंजल न होला, कोई तब को एंजल न कोई परी न होला, जोसेफ एंजल, जोसेफ एंजल बर्गर ल एंजल नाम ले याद गर्नु है। रोबोट भनेको त हाम्रो जीवन में एंजल बनेर आएको छ एंजल है, जोसेफ एंजल बर्गर है। जोसेफ एंजल बर्गर ठीक छ। एआई तब को एआई हेर्नुस् त जोन मैकार्थी, जोन मैकार्थी मैकार्थी इनीहरुलाई फादर भन्ने हो है साथीहरु, फादर अफ रोबोटिक्स, फादर अफ रोबोटिक्स अथवा रोबोटिक्स का पिता भनेर कसलाई चिन्छौ जोसेफ एंजल बर्गर ल तपाईको फादर अफ आर्टिफिशियल इंटेलिजेंस, फादर अफ एआई भनेर कसलाई चिन्छौ साथीहरु अब जोन मैकार्थी, ख्याल गर्नु होला जोन मैकार्थी ल। अब जुन चाहिँ हाम्रो रोबोट्स हामीले कुरा गरेछ हामीले तपाईको सोफिया साथीहरुले देख्नु भएको होला, अब त न्यूज पनि तपाईको चाहिँ रोबोट्स ले पढ्न थाल्यो हो, तर के यसको यसरी नै तपाईको चाहिँ विकास भएको हो त होइन नि त, यो त मैले भने नि पहिला कम्प्युटर को डिब्बा चाहिँ तपाईको चाहिँ पूरा कोठामा भए जस्तै रोबोट पनि त्यस्तै थियो है, अहिले त ह्युमन को फर्ममा हेर्नुस् त मान्छेको जस्तो फर्ममा चाहिँ तपाईको रोबोट्स आउन थालिसक्यो भने तपाईको चाहिँ रोबोट्स पहिला यस्तो थिएन। रोबोट्स को विकास क्रम हेर्ने हो भने तपाईको चाहिँ 1950s मा हामी जान्नु पर्ने हुन्छ। अहिलेको हेर्नुस् त यो हैन त सोफिया जो नेपालमा चाहिँ आउनु भएको थियो 2018 हो, 2017 में तब को साउदी अरब ने वहाँ तब को नागरिकता दिनुभएको थियो, 2016 में फेब्रुअरी
14 मा चाहिँ उहाँको चाहिँ सुरुवात भएको थियो, उहाँलाई इन्ट्रोड्युस गराइएको थियो दुनियाँभर है। तर उहाँ एकैचोटि आउनु भएन। पहिलो हामीले हेर्ने हो भने, यदि रोबोट हेर्ने भने हेर्नुहोस् त पहिला साथी कस्तो थियो, रोबोट यस्तो थियो है। हेर्नुहोस् त रोबोट हेर्ने भने पहिला कस्तो थियो साथीहरू, यस्तो थियो। यो रोबोटको नाम थियो साथीहरू के, यो रोबोटको नाम थियो युनिमेट है। ख्याल गर्नु होला साथीहरू, यो रोबोटको नाम के हो साथीहरू, फर्स्ट युनिमेट है, फर्स्ट युनिमेट। साथीहरू के यो पहिलो रोबोट हो? होइन, यो पहिलो तपाईँको डिजिटल्ली ओपरेट गरेको रोबोट हो, डिजिटल्ली ओपरेट गरिएको रोबोट हो, फर्स्ट डिजिटल्ली, ओहो डिजिटल्ली ओपरेटेड रोबोट। इङ्ग्लिस भयो है साथीहरू, तर नआत्तिनु होला। तपाईँको चाहिँ डिजिटल्ली हामीले सञ्चालन गरेको रोबोट यही हो है, डिजिटल्ली सञ्चालन गरेको रोबोट यही हो, जुन चाहिँ प्रोग्रामेबल थियो, जो चाहिँ प्रोग्रामबाट तपाईँको चाहिँ ओपरेट गरेको थियो। केबाट ओपरेट गरेको थियो? प्रोग्रामबाट, प्रोग्रामबाट। ठिक छ, इङ्ग्लिस र नेपाली मिक्स भयो, तर यसमा चाहिँ एडजस्ट गर्नुहोस् होला है, किनकि यो आफै कम्प्युटरको कुराहरू हामी गरिरहेको छौँ। डिजिटल्ली ओपरेट रोबोट अथवा प्रोग्रामबाट चाहिँ रोबोट तपाईँको चाहिँ ओपरेट गरिएको थियो। के हो नाम? फर्स्ट युनिमेट। यो कहिले आएको थियो साथीहरू मार्केटमा? 1954 है, 1954 चाहिँ यसमा मार्केटमा आएको थियो। र यो बनाउने को है, तपाईँहरूले सबैले त नाम याद गर्नु होला, सनी देवल, सनी देवल है, जोर्ज देवल, जोर्ज देवल, देवल लोजी, जोर्ज देवल है, नाम याद गर्नु होला। 1954 जोर्ज देवलले चाहिँ यसलाई चाहिँ पहिलोचोटि मार्केटमा ल्याउनु भएको थियो, फर्स्ट डिजिटल्ली प्रोग्रामबाट चल्ने रोबोट। ठिक छ, फर्स्ट युनिमेट, नामै याद गर्नुहोस् है, नामै कस्तो क्लियर छ, फर्स्ट युनिमेट। पहिलो चिज यस्तो थियो जुन चाहिँ तपाईँको नयाँ नौलो, एकदमै नयाँ नौलो थियो, फर्स्ट युनिमेट। यसरी नै साथीहरू, यो त भयो त रोबोट, तर एआई चाहिँ जुन चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सवाला चाहिँ कहिले आयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 70को दशक है, 70को दशकमा चाहिँ एआई बेस्ड रोबोट आयो। यो हेर्नुहोस् त पहिला यस्तो थियो रोबोट, हेर्नुहोस् त, मतलब एआई बेस्ड रोबोट पहिलो यही हो है, 1966 1972 चाहिँ डेभलप गरिएको रोबोट कुन चाहिँ हो? यो हो साथीहरू। यसको नाम हेर्नुहोस् त, भर्खर भर्खर सुरु गरिएको, यसको नामै सेकी थियो है। नाम के थियो साथीहरू? सेकी, सेकी। कहिले डेभलप गरिएको? 1966 डेभलप गरिएको, मतलब विकास गरिएको, विकास गरिएको। ठिक छ, विकास गरिएको 1966 चाहिँ यसको विकास गरिएको थियो। ठिक छ, अब यो कसले विकास गर्यो भन्दाखेरि चाहिँ, अब यस्तो हेर्नुहोस् त, दुनियाँ नै रोशन गर्ने मान्छे को? चार्ल्स रोशन, चार्ल्स रोशन, चार्ल्स रोशन, रोशन, ओहो नेपाली नेपालीमा भयो, चार्ल्स रोशन, चार्ल्स रोशन, रोशन को टिम, उहाँको टिमद्वारा चाहिँ यो के गरेको थियो, बनाइएको थियो, टिमद्वारा विकसित। ठिक छ, ल, उहाँको टिमद्वारा चाहिँ विकसित गरिएको थियो। ल है साथीहरू, बुझिरहनु भएको छ नि है, यसको बारेमा अब पढ्न जरुरी छ है। अब यिनी त भयो नि सोफिया है, यिनको बारेमा त हामीले एकदमै पढ्नै पर्छ। यहाँ त मैले अब उहाँको बारेमा त, यो ह्युमनोइड अहिले एकदम फेमस ह्युमनोइड अथवा मानव जस्तो रूप भएको तपाईँको चाहिँ ह्युमनोइड के हो? सोफिया है। यिनी को हुन्? सोफिया। पहिला त यो लेख्नुहोस्, सोफिया। अनि अर्को कुरा पनि याद गर्नु, यिनी त केटी हुन् है, केटी, केटी रोबोटलाई के भन्छ साथीहरू? गाइनोइड्स। यो पनि ख्याल गर्नु होला है, गाइनोइड्स, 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 नोइड्स, ल गाइनोइड्स। ओहो एकछिन है साथीहरू, बन्द भयो। ल
गाइनवर्स यहाँ अलिकति टच भएछ माफी चाहन्छु है साथीहरू यहाँ यो छेउमा टच भयो भने गइहाल्यो है यिनको नाम सोफिया र फिमेललाई के भन्छ साथीहरू गाइनवर्स है अब केटालाई के भन्छ भन्ने कसैको मनमा आएको छ साथीहरू है केटालाई तपाईँको चाहिँ एन्ड्रोइड्स एन्ड्रोइड्स एन्ड्रोइड एन्ड्रोइड्स है जुन चाहिँ एन्ड्रोइड छ नि एन्ड्रो एन्ड्रो भनेको खासमा केटा भन्छ त्यही भएर केटाहरू केटा रोबोटलाई चाहिँ एन्ड्रोइड्स भनेर भन्छ तर धेरै प्रयोग भएको देखिँदैन है केटीहरूको मात्र अथवा महिलाको मात्र प्रयोग भएको देखिन्छ यदि केटाको सोध्यो भने एन्ड्रोइड्स है र एन्ड्रोइड फोन भन्छ नि एन्ड्रोइड भएछ एन्ड्रोइड है एन्ड्रो भनेकै केटा हो है तपाईँको ग्रिक भाषामा केटालाई के भन्छ साथीहरू एन्ड्रोइड भन् एन्ड्रो भन्छ एन्ड्रोइड्स भनेको तपाईँको चाहिँ केटालाई है केटीलाई तपाईँको चाहिँ गाइनोइड्स ठिक छ साथीहरू ल यसलाई कसले बनाएको भन्दाखेरि तपाईँको चाहिँ ह्यान्सन रोबोटिक्सले ह्यान्सन ह्यान्सन रोबोटिक्सले बनाएको ख्याल गर्नु होला हङकङमा बनाएको यो है तपाईँको चाहिँ यसलाई चाहिँ कहिले तपाईँको विश्व सामु देखाइयो फेब्रुअरी चौध 2016 वर्ष उमेरमा तपाईँको चाहिँ भ्यालेन्टाइन डेको दिनमा चाहिँ सोफियालाई ल्याइयो है बुवाईसँग डराउने एन्ड्रोफोबिया भन्छ है ठ्याक्कै एन्ड्रो हेर्नुहोस् त एन्ड्रो भनेको तपाईँको चाहिँ केटाहरूलाई भन्छ त्यही भएर एन्ड्रोइड्स तपाईँको चाहिँ केटा रोबोटलाई चाहिँ एन्ड्रोइड्स भनेर प्रयोग गरेको देखिन्छ है थ्याङ्क यू सुनिलज्यू ल यहाँसम्म क्लियर छ अब यसलाई सिटिजनसिप नागरिकता पनि पाइसकिन् कहाँबाट पाइन् भन्दाखेरि चाहिँ साउदी अरेबियाबाट चाहिँ तपाईँको चाहिँ सिटिजनसिप पाएको कहिले पाकी तपाईँको चाहिँ अक्टोबर 2017 नागरिकता पाकिन् कहाँबाट साउदी अरेबियाबाट नागरिकता है त्यसपछि नेपाल पनि ल्याइएको थियो युएनडिपीको काममा चाहिँ अथवा प्रोग्राममा चाहिँ नेपाल ल्याइएको थियो कहिले ल्याइएको भन्दाखेरि चाहिँ मार्च 21, 2018 चाहिँ नेपाल ल्याइएको थियो नेपाल आएको ल साथी मैले यहाँ लेखेँ ल मार्च 21, 2018 चाहिँ नेपाल आएको तपाईँको के प्रोग्राम आएको थियो युएनडिपीको एउटा प्रोग्राम थियो त्यस अन्तर्गत चाहिँ नेपाल त्यो सोफियाज्यूलाई ठिक छ सोफियाको बारेमा बिल्कुलै पुरै रूपमा चाहिँ पढ्नु होला है साथीहरू ल सुनिलज्यू धेरै धन्यवाद ल रोबोटको बारेमा चाहिँ अब जान्नु पऱ्यो है साथीहरू फर्स्ट रोबोट तपाईँको चाहिँ फर्स्ट डिजिटली ओपरेट गर्न मिल्ने रोबोट जसलाई चाहिँ डिजिटल्ली तपाईँको चाहिँ सञ्चालन गर्न सकिन्छ प्रोग्रामबाट तपाईँको चाहिँ फर्स्ट युनिमेट त्यसपछि पहिलो तपाईँको चाहिँ के एआई तपाईँको चाहिँ रोबोट कुन चाहिँ तपाईँको सेकी कसले बनाएको तपाईँको चाहिँ यस्तो तपाईँको चाहिँ रोशन हुनेवाला काम कसले गरेका चार्ल्स रोशनले है र उनको टिमले बनाएका त्यसरी नै तपाईँको चाहिँ अहिले जुन चाहिँ एकदम प्रख्यात छन् सोफिया जुन चाहिँ तपाईँको चाहिँ दुनियाँभर हिँडिरहेको छ र तपाईँको चाहिँ त्यसको लागि चाहिँ नागरिकता कसले दिएको तपाईँको चाहिँ साउदी अरबले 2017 दिएको भने उनलाई तपाईँको दुनियाँको माझ कहिले ल्याएको अब यस्तो राम्रीलाई हेर्नुहोस् त फेब्रुअरी तपाईँको 14, 2016 वर्ष जवानीमा तपाईँको चाहिँ उनलाई चाहिँ तपाईँको चाहिँ दुनियाँभर ल्याइएको थियो है भ्यालेन्टाइनको डेमा र केटीलाई के भनिन्छ साथीहरू केटी रोबोटलाई गाइनर्स भनिन्छ नेपाल कहिले ल्याएको थियो तपाईँको मार्च 21, 2018 तपाईँको चाहिँ युएनडिपीको कार्यक्रममा चाहिँ नेपाल ल्याइएको थियो ठिक छ ल अब यो पनि पढिहालौँ न साथीहरू कतिजना साथीहरूले यो खबर सुन्नु भएको थियो ल मलाई भन्नुहोस् त यो खबर मैले त तपाईँहरूलाई कभर गराएको छु यो उसमा क्याप्सुल सिरिजमा कतिजना साथीहरूलाई त थाहा होला कतिजना साथीहरूलाई थाहा छैन तपाईँको चाहिँ अब जुन चाहिँ समाचार वाचक हाम्रो तपाईँको कान्तिपुरमा छ हाम्रो समाचार तपाईँको चाहिँ कान्तिपुरमा हुन्छ त्यसपछि अरू च्यानलहरूमा पनि छ त्यस्तै चाइनाको एउटा तपाईँको चाहिँ न्युज एजेन्सी छ जिनहुआ त्यसमा तपाईँको चाहिँ समाचार वाचक र बाचिका तपाईँको के छ रोबोटबाट छ पहिलो संसारको समाचार वाचक र बाचिका तपाईँको रोबोटबाट कुन चाहिँ कम्पनीमा भन्दाखेरि चिनवा न्युज एजेन्सी ल सबैजनालाई थाहा छ साथीहरू यो आज म तपाईँहरूलाई कभर गराउँछु है कम्पनी कुन चाहिँ साथीहरू चिनवा न्युज एजेन्सी
ठीक छ, सिन्हुआ न्यूज एजेन्सी चाइनाको संसारको अहिले त धेरै देशमा भइसक्यो, जापानमा भइसक्यो, तपाईँको अरू देशहरूमा पनि बिस्तारै भइसकेको छ, संसारको पहिलो रोबोट तपाईँले युट्युबमा गयो भने भिडियो हेर्न सक्नुहुन्छ, रोबोट समाचार वाचक हेर्नुहोस् त, रोबोटहरू अब कति अगाडि पुगिसके, मतलब थकाइ पनि लाग्दैन, कुनै दिन यस्तो पनि हुनसक्छ तपाईँको मेरो ठाउँमा एउटा रोबोट आउन सक्छ है, रोबोटले पढाउँछ, पढाक्क पढाइ गर्न सक्छ, मतलब 24 घन्टा तपाईँको समाचार पढिदिन्छ, थकाइ लाग्दैन है, ख्याल गर्नुहोला। थाहा भयो मलाई अस्ति हजुरले गराएको क्याप्सुलमा, अँ इन्द्रजी है, मैले क्याप्सुलमा गराएको थिएँ तपाईँलाई, केटा हो साथीहरू, केटालाई तपाईँको चाहिँ 2018 नोभेम्बरमा चाहिँ रिलिज गरिएको थियो है, कहिले रे साथीहरू, नोभेम्बर 2018 पहिलोचोटि ल्याइएको है, 2018 नाम के साथीहरू, ज्याङ हाओ, हाओ ज्याङ हाओ नाम नामक रोबोट, ल जी ज्याङ हाओ नामक रोबोट, हाउलाई यस्तरी राख्नु होला, हाउलाई ज्याङ हाओ नामक रोबोट जेड लेख्नु होला है, यो यक्स होइन, यो चाइनिजहरूको तपाईँको बुझ्नै गाह्रो है, ज्याङ हाओ वाला रोबोट ला। त्यसपछि बिस्तारै महिला पनि ल्याइयो, फेब्रुअरीको महिनामा तपाईँको चाहिँ महिलालाई पनि तपाईँको चाहिँ मार्चमा है, मार्चको त तपाईँको चाहिँ महिलालाई पनि ल्याइएको थियो इन्द्रज्यूले नाम पनि भनिसक्यो, अस्ति तपाईँले कन्ठै गर्नुभयो है, त्यसो भए जिन्जिया मेङ, ओके जी, यिनको नाम, यिनी पनि त्यही कम्पनीमा है, फेरि साथीहरू सिन्हुआ न्युज एजेन्सीमै हो, पहिलो संसारको पहिलो समाचार बाचिका रोबोट, सेम कम्पनीको साथीहरू, कुन चाहिँ सिन्हुआ न्युज एजेन्सी, सिन्हुआ न्युज एजेन्सीद्वारा प्रयोग, ठिक छ, प्रयोग गरिएको सोही कम्पनी, कहिले भन्दाखेरि 2019 मार्च 2019 प्रयोग गरिएको, एकदमै ख्याल गर्नुपर्ने नाम, अब एक त नाम गाह्रो छ यिनीहरूको, सर लेडी छोट्यो नानीकै गरिरहेको है उहाँकै, सिन्हाओ, अब यो पनि सिन्हाओ है, सिन्हाओ नै होला, अब यो सिन्हाओ मेङ है, सिन्हाओ मेङ, मैले इङ्ग्लिसमा लेखेँ साथीहरू, यो चाइनिज नामहरू तपाईँको गाह्रो हुन्छ, धेरै नै गाह्रो है, सिन्हाओ मेङ है, सिन्हाओ मेङ, साङ हाओ तपाईँको चाहिँ केटाको नाम, मतलब ऊ केटीको चाहिँ सिन्हाओ मेङ, जिन हाओ मेङ यसरी याद गरे पनि हुन्छ है, जीबाट ग लाउँछ त्यही भएर तपाईँको चाहिँ जी आयो भने, जिन हाओ भयो भने तपाईँको केटी यसरी याद गरे पनि हुन्छ है, ल यो चाहिँ एकदम महत्त्वपूर्ण है साथीहरू, नाम चाहिँ याद गर्नुहोला, रोबोट्स हेर्नु त कहाँसम्म पुग्यो, फर्स्ट लेडी न्युज रिपोर्टर, पहिलो समाचार बाचिका, ठिक छ, ठिक छ साथीहरू, म अगाडि बढ्छु है त, यो रोबोट हो, अक्षर चाहिँ तपाईँहरूको यस्तै हो है, ल रोबोट, नेपालले पनि काम गरेछ, नेपालले कामै नगरेको त होइन, नेपालको आफ्नै छ परी है, नेपाल एसबिआई ब्याङ्कले, नेपाल एसबिआई ब्याङ्कमा चाहिँ तपाईँको चाहिँ पहिलोपटक चाहिँ तपाईँको चाहिँ
नेपाल ब्याङ्कमा चाहिँ पहिलो नेपालको ब्याङ्किङ इतिहासमै पहिलो पटक चाहिँ प्रयोग गरेको साथीहरू कुन चाहिँ हो परी है नामै परी छ यो कसले बनाएको भन्दाखेरि चाहिँ पाइला टेक्नोलोजीले चाहिँ बनाएको है यो चाहिँ कसले बनाएको भनेको कसले बनाएको कुन ब्याङ्कमा मा प्रयोग एसबिआई ब्याङ्कमा प्रयोग कसले बनाएको भन्दाखेरि पाइला टेक्नोलोजीद्वारा बनाइएको ठिक छ साथीहरू पाइला टेक्नोलोजीद्वारा बनाइएको कहिले राखियो 2017 तपाईँको चाहिँ यता दरबार मार्ग काठमाडौँको शाखामा परी है नेपालको ब्याङ्किङ क्षेत्रमा पहिलो पटक प्रयोग गरेको तपाईँको चाहिँ नाम के हो साथीहरू परी है कसले बनाएको पाइला टेक्नोलोजीले कुन ब्याङ्कले प्रयोग गरेको नेपाल एसबिआई ब्याङ्कले र कहाँ राखेको 2017 तपाईँको चाहिँ दरबार मार्गको काठमाडौँमा राखेको है ल ठिक छ ओके जी है रोबोटको बारेमा थाहा पाउनु होला है धेरै महत्त्वपूर्ण छ केही छुटेका कुराहरू म तपाईँहरूलाई चाहिँ गराइदिन्छु है पछि क्वेसन एन्सरको तरिकाले गराइदिन्छु यो केटा रोबोट अमिर खान जस्तै छ भन्नुभएको छ ओके जी ल ठिक छ साथीहरू यो गर्नु होला है त्यसपछि हामी अब एनएफसीतर्फ जान्छौँ नियर फिल्ड कम्युनिकेसन र तपाईँको चाहिँ अर्को आरजिएफआइडी यसको बारेमा आज आरएफआइडी है यसको बारेमा थोरै पढ्छौँ अनि त्यसपछि आजको सेसन बन्द गर्छौँ काठमाडौँको शाखामा है निर्मलाज्यू काठमाडौँको शाखामा है काठमाडौँको दरबारमार्गको काठमाडौँको शाखामा चाहिँ यो रहेको छ है अचेल त होटल तपाईँको चाहिँ रेस्टुरेन्टहरूमा चाहिँ तपाईँको नौलो रेस्टुरेन्ट मैले एउटा सुनेको थिएँ नौलो रेस्टुरेन्ट त्यहाँ पनि तपाईँको चाहिँ यसले सर्भ गर्छ अरे मतलब तपाईँको परीले त होइन अर्को यस्तैले है ल अर्को एकदम ख्याल गर्नुपर्ने साथीहरू एनएफसी नियर फिल्ड कम्युनिकेसन अब तपाईँको यसको फुल फर्म पनि आउन सक्छ नियर फिल्ड कम्युनिकेसन यसको पुरा रूप एनएफसीको पुरा रूप के हो भनेर सोधिदिन सक्छ देहायमध्ये एनएफसीको प्रयोग कहाँ हुँदैन भनेर सोधिदिन सक्छ तपाईँहरू सबैले देख्नु भएको होला सर भयो सर मेरोमा नेट स्लो छ बस थोरै अब है अब थोरै बस 3-4 मिनट एनएफसी नियर फिल्ड कम्युनिकेसन धेरै नै महत्त्वपूर्ण अहिलेको टाइममा धेरै नै महत्त्वपूर्ण साथीहरूले तपाईँको चाहिँ कतिजनाले कार्डबाट पेमेन्ट गर्नुहुन्छ कार्ड यस्तो स्क्यान गरेर पेमेन्ट गर्नुभएको छ त्यो टेक्नोलोजी कुन चाहिँ हो साथीहरू एनएफसी तपाईँहरू होटेलमा जानुभएको होला होटेलमा यस्तो गरेर कार्ड देखाएर ट्याक्क ढोका खोलिन्छ यो कुन चाहिँ टेक्नोलोजी हो तपाईँहरूको एनएफसी स्मार्ट होम भन्छौँ स्मार्ट डोर भन्छौँ है त्यसरी टिकट है मुभी हलमा जाँदाखेरि टिकट यस्तो देखाएर तपाईँको चाहिँ स्क्यान गरेर तपाईँहरू जानुभएको छ हो त्यो तपाईँ कुन चाहिँ हो एनएफसी है अहिले एनएफसी एकदमै तपाईँको चाहिँ महत्त्वपूर्ण तपाईँको चाहिँ आउँदैछ यो टेक्नोलोजीको बारेमा थाहा पाउनु होला यसलाई के भन्छ साथीहरू नियर फिल्ड कम्युनिकेसन है तपाईँको चाहिँ कारको ढोकाहरू पनि अहिले यसरी तपाईँको यसरी देखाएर तपाईँको खोल्ने भएको छ यो सबै साथीहरू एनएफसी त्यसरी नै अर्को टेक्नोलोजी यो पनि याद गर्नु होला आरएफआइडी कमसेकम पुरा रूप चाहिँ याद गर्नु होला रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन पुरा रूप चाहिँ याद गर्नुहोस् है साथीहरू आइडेन्टिफिकेसन ल नेटवर्कमा रहेको जति पनि फ्रिक्वेन्सी छ त्यसबाट चाहिँ साथीहरू के गर्ने तपाईँको चाहिँ यसले चाहिँ तपाईँको चाहिँ डाटा आइडेन्टिफिकेसन गर्छ अथवा इन्फर्मेसन निकाल्छ सूचना निकाल्छ जस्तो साथीहरू मैले तपाईँलाई ठ्याक्क के भनौँ त्यो बारकोड रिड गर्छ नि एउटा इक्जाम्पल हो है यसको तपाईँले ठ्याक्क रिड गरेर तपाईँ के गर्छ यसले चाहिँ काम गर्छ यसरी नै तपाईँको चाहिँ भेहिकल ट्र्याक गर्छ नि साथीहरू तपाईँले चाहिँ अब यदि भेहिकलमा अथवा गाडीमा चाहिँ ट्र्याकिङ सिस्टम राखेको छ भने त्यो कुन चाहिँ सिस्टम हो साथीहरू आरएफआइडी सिस्टम हो तपाईँ यहाँ बसेर कुन चाहिँ गाडी कहाँ छ भनेर तपाईँको चाहिँ पुरै थाहा पाउन सक्नुहुन्छ त्यसमा ट्र्याकिङ सिस्टम राख्नुपर्छ तपाईँ घरमा बसेर त्यो गाडी कहाँ पुगेछ अब ठुल्ठुलो कम्पनीजहरूले के गर्छ
आफ्नो जति पनि इम्प्लोइ छ काम गरेखा कि गरेन, कहाँ गएर रोकिएको त्यो गाडी कहाँ गएको ट्याक ट्र्याकिङ गर्नलाई तपाईँको सबैमा ट्र्याकिङ सिस्टम राख्छ। त्यसपछि अफिसमा बसेर हेर्छ को कहाँ कुन चाहिँ गाडी कुन चाहिँ रुटमा छ कहाँ पुग्यो, यो सबै के हो RFID। ठिक छ साथीहरू, यो दुईवटा एकदम महत्त्वपूर्ण, यो नजिकको लागि हुन्छ भने यो अलिकति टाढासम्म चाहिँ यसले काम गर्छ। ओके, यसमा वान वे कम्युनिकेसन हुन्छ भने यसमा टु वे कम्युनिकेसन, यो दुइटै चाहिँ दुइटै है जसबाट इन्स्ट्रक्सन दिएको छ अथवा सूचना दिएको छ र जसले लिएको छ त्यो दुइटैमा काम नजिक हुनुपर्छ भने यो चाहिँ टाढा टाढा भए पनि हुन्छ है। हजुर, फिङ्गर प्रिन्ट पनि एक प्रकारको तपाईँको चाहिँ एनएफसी जस्तै भयो है, तर एनएफसी नै चाहिँ होइन। ठिक छ, ल अर्को बिटकोइन, म बिटकोइनको बारेमा थोरै भनिदिन्छु अथवा सरी बिटकोइन र क्रिप्टो करेन्सीको, यो पनि तपाईँलाई धेरै महत्त्वपूर्ण। तपाईँलाई क्रिप्टो करेन्सी मलाई त अझै डाउट नै लाग्छ किनकि लोकसाले जाँदाबाट नि तपाईँको चाहिँ विज्ञान प्रविधि भन्ने बित्तिकै प्रविधिमा तपाईँको क्रिप्टो करेन्सी त अहिले त चल्या चलेछ है। क्रिप्टो करेन्सी तपाईँको चाहिँ क्रिप्टो हेर्नुहोस् त आफैमा नाम के छ क्रिप्टो, क्रिप्टेड है, तपाईँको चाहिँ डिजिटल करेन्सी हो, एउटा भर्चुअल करेन्सी, यो कुनै पैसा होइन है। हाम्रो जुन चाहिँ पैसा छ तपाईँले 100 रुपियाँ 1000 रुपियाँको नोट देख्नुभयो यस्तो पैसा होइन, यो डिजिटल करेन्सी हो है, जसको चाहिँ कसैले पनि ग्यारेन्टी लिँदैन, कसैको पनि ग्यारेन्टी छैन। तर यो के हो साथीहरू, एउटा सफ्टवेयर हो है, सफ्टवेयर यस्तो खाले सफ्टवेयर। अब सर यस्तो सफ्टवेयर त जसले पनि बनाइदिन्छ म नि बनाइदिन्छु ल। अब हेर्नुहोस् त क्रिप्टो करेन्सी कति महँगो महँगो छ हो, अनि सबैलाई लाग्छ होइन यस्तो सफ्टवेयर त म नि, अनि के भन्छ होइन यस्तो सफ्टवेयर त्यसले मात्र बनाउँछ अथवा त्यही मात्र छ त्यो सफ्टवेयर अथवा त्यस्तो प्रोग्राम त्यो मात्र हो, त्यस्तो खाले त्यसको एउटा भ्यालु बनाइन्छ, त्यो हो साथीहरू क्रिप्टो करेन्सी। जो हावा हावामा भ्यालु बनाइन्छ त्यसको नाम के हो साथीहरू, क्रिप्टो करेन्सी, जुन चाहिँ अहिले मार्केटमा धेरै प्रयोग भएको छ। तपाईँहरूले सुन्नुभएको होला बिटकोइन हो, इथेरम, अनि त्यसपछि हाम्रो एलन मस्कको तपाईँको चाहिँ डच कोइन डिओजी डच कोइन हो, त्यसपछि ड्यास मोनेरो है, तपाईँको चाहिँ इथर ए सरी टेथर है, टेथर कता छ टेथर TEHER टेथर प्याटकम नियो, यो सबै के हो साथीहरू, यो बिटकोइन तपाईँको क्रिप्टो करेन्सीहरू हो। क्रिप्टो करेन्सी भनेको मैले के भन्छु, यो कुनै हामीले बनाएको करेन्सी होइन, न यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क अथवा कुनै एउटा ब्याङ्कले बनाएको करेन्सी, यो तपाईँको एउटा प्रोग्राम हो, एउटा ब्लक चेनमा बनाइएको प्रोग्राम हो, जस जुन चाहिँ तपाईँको नेटवर्कबाट एउटा ठाउँदेखि अर्को ठाउँ अथवा बेच्न किनबेच गर्न सकिन्छ। यसको कसैले ग्यारेन्टी लिएको छैन, तर यो मान्छेले के गरेको छ साथीहरू, तपाईँको चाहिँ भ्यालुएसन यसको गरेको छ है, यो नेटवर्कमा हुन्छ जुन चाहिँ तपाईँको चाहिँ एउटा मान्छेले एउटादेखि अर्को ठाउँमा चाहिँ तपाईँको चाहिँ किनबेच गर्न सक्छ। क्रिप्टो करेन्सी एक्सचेन्जहरू पनि छ जसलाई चाहिँ रेगुलेट कुनै कुनै देशले मात्र गरेको छ नत्र भएको छैन। फेमस हेर्ने भने तपाईँको चाहिँ बिटकोइन, इथेरम, डच कोइन, तपाईँले सुन्नुभएको होला टिथर है, लिटकोइन, यो चाहिँ अलिकति फेमस तपाईँको चाहिँ क्रिप्टो करेन्सीहरू हो। अस्ति भएर FTX थियो जुन चाहिँ डुबेर गयो, त्यो पनि एउटा क्रिप्टो करेन्सी थियो, सरी त्यो पनि एउटा क्रिप्टो करेन्सी थियो। हजुर हजुर, जुन चाहिँ ट्विटरमा लोगो आएको थियो नि डच कोइनको कुकुरको, त्यही हो डच कोइन है, डच कोइनको कुकुरको हो त्यो। ल इन्द्रज्यू धेरै धन्यवाद है, कुकुरको आएको थियो नि त्यही हो डच कोइनको लोगो, यहाँ चाहिँ रहेनछ है। ल है, क्रिप्टो करेन्सीको बारेमा पनि ख्याल गर्नु होला है, भोलि तपाईँलाई सोधिन सक्छ इथेरम इज अ क्रिप्टो करेन्सी सफ्टवेयर प्रोग्राम भाइरस भनेर दियो भने के भयो, इथेरम भनेको के रहेछ साथीहरू, क्रिप्टो करेन्सी रहेछ है। क्रिप्टो करेन्सी पनि जानिराख्नु, यो डिजिटल करेन्सी हो, डिजिटल्ली भएको चिज हो, भर्चुअल करेन्सी हो, जुनको कुनै पनि तपाईँको चाहिँ कसैले पनि ग्यारेन्टी लिएको छैन, कुनै पनि ब्याङ्कले जस्तो नेपालको नेपाल राष्ट्र ब्याङ्क छ, सेन्ट्रल कुनै पनि सेन्ट्रल ब्याङ्कले चाहिँ यसको अथोरिटी दिएको छैन अथवा यसलाई ब्याकिङ गरेको छैन। जस्तो हाम्रो नेपालमा नेपालको करेन्सीमा हजुर हजुर यो इलिगल कामहरूमा धेरै हुन्छ, जस्तो नेपालको जुन चाहिँ ब्याङ्क पैसा छ तपाईँको के हुन्छ त्यसमा चाहिँ नेपाल सरकारद्वाबाट चाहिँ के हुन्छ त्यसमा चाहिँ जमानत प्राप्त हुन्छ, तपाईँले त्यो लएपछि नेपाल सरकारले तपाईँलाई चाहिँ पैसा दिनैपर्छ, ग्यारेन्टी कसले दिएको छ नेपाल सरकारले, तर यसमा कसैले पनि ग्यारेन्टी दिँदैन, ख्याल गर्नु होला क्रिप्टो करेन्सी है। तपाईँको यो बस भ्यालु मात्र हो, अब यो भ्यालु भनेको त्यो एउटा प्रोग्रामको कोडको मात्र हो, किनकि यो भनिन्छ कि त्यो कोड अरू कसैले पनि बनाउन सक्दैन, त्यही भएर त्यो कोडको चाहिँ भ्यालु गरिएको है, अरू केही पनि छैन। तर धेरैजना मानिसहरू चाहिँ यो चक्करमा डुब्या छन्, कतिले पैसा पनि बनाएछन् तर धेरैजना चाहिँ डुब्या छन्, किन तपाईँको चाहिँ यसको कुनै पनि भ्यालु छैन, न कुनै सरकारले यसलाई बिहोर्छ न कुनै सेन्ट्रल ब्याङ्कले यसलाई बिहोर्छ,
भनेपछि यसको भ्यालु कसरी हुनसक्छ होइन र पछि त रिस्क नै रिस्क छ रिटर्नभन्दा धेरै रिस्क छ तर नेपालीहरूको पनि धेरै इन्भेस्टमेन्ट चाहिँ तपाईँको क्रिप्टो करेन्सीमा छ भनेर चाहिँ भनिन्छ जुन चाहिँ कुराहरू आएको थियो ल हजुर अँ सकिन्छ अस्ति एफटिएक्समा सकिएको होइन त है ह्याकिङ गरेर त सफ्टवेयर उडाइदियो भने त सिद्धियो है ल त्यो सफ्टवेयर तपाईँको चाहिँ सबै चोरिदिएको त अस्ति है चोरी हुन्छ धेरै चोरी हुने तपाईँको यही हो है क्रिप्टो करेन्सीहरू धेरै चोरी हुन्छ ल आजको सेसनमा यति नै गर्छ साथीहरू आशा छ तपाईँहरूले नयाँ कुराहरू चाहिँ धेरै कुराहरू आज थाहा पाउनु भयो र मलाई जहाँसम्म लाग्छ नयाँ कुराहरू मैले तपाईँलाई भन्ने कोसिस गरेँ यसबाट पनि तपाईँको प्रश्न आउन सक्छ है किनकि जसरी तपाईँको प्याटर्न चेन्ज भइरहेको छ नयाँ कुराहरू सोधिरहेको छ विज्ञान प्रविधिबाट भोलि हामी तपाईँको बिस्तारै यी त नयाँ कुराहरू छन् पत्र पत्रिका यी हामी कुरा गर्छौँ त्यसपछि हामी रोगतर्फ जान्छौँ रोग अनि त्यसपछि तपाईँको चाहिँ अनि बायोलोजीतर्फ जान्छौँ जसमा चाहिँ मैले तपाईँहरूलाई भनेको छु भाइरसहरूको बारेमा म पढाउँछु रोगमा विभिन्न भाइरस नयाँ भाइरसहरूको बारेमा ब्याक्टेरियाहरूको बारेमा पढाउँछु त्यसको रोगहरू बारेमा त्यसको खोपहरूको बारेमा पढाउँछु भने त्यसरी नै तपाईँको चाहिँ हाम्रो जीव विज्ञानमा म तपाईँहरूलाई के पढाउँछु स्टिम सेल्स नयाँ कुरा साइफर कुरा साइफरका कुराहरू तपाईँको चाहिँ ट्रान्सप्लान्टेसनको कुराहरू म तपाईँहरूलाई पढाउँछु है ल आजको सेसनमा यति नै लार्जेस्ट पपुलेसन हजुर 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 लार्जेस्ट पपुलेसन इन्डियाको भएको भन्छ है ल आजको सेसनमा यति नै साथीहरू एकदम ख्याल गरेर पढ्नु होला यहाँसम्मको नोट तपाईँको चाहिँ यहाँसम्म पनि भन्दा पनि तपाईँको चाहिँ यो तपाईँलाई यो खासै तपाईँहरूले आफै पढ्न सक्नुहुन्छ खासै ठुलो कुरा छैन यो जानकारीहरू मात्र यो मैले तपाईँलाई आर्थिकमा पढाइसकेको छु यही कुराहरू चाहिँ तपाईँलाई म यहाँ जोडिदिन्छु भोलिदेखि हामी तपाईँको चाहिँ वैकल्पिक ऊर्जाबाट चाहिँ हामी सुरु गर्छौँ तपाईँलाई यहाँसम्मको नोट चाहिँ तपाईँलाई आउँछ है त साथीहरू ल यति भन्दै आजको सेसनबाट म चाहिँ बिदा माग्छु आफ्नो ख्याल गर्नुहोस् आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् यहाँसम्मको नोट तपाईँले भोलिसम्म पाउनुहुन्छ आर्थिकको नोट म तपाईँलाई दिन्छु एकदम टेन्सन नलिनुहोस् है म नयाँ बनाएर दिन्छु यति भन्दै आजको सेसनबाट म बिदा माग्छु ठुलाको आदर गर्नुहोला सानोको माया गर्नुहोला र आफ्नो समाजलाई चाहिँ सभ्य बनाउने सबैजना साथीहरूले प्रयास गरौँ नमस्ते शुभरात्रि।